पहिलो यूहन्ना पल्टाउनुस् तपाईले। पहिलो यूहन्ना 2 को 15, 16, 17 मा यहाँ के लेखेको छ भन्दाखेरि म तपाईलाई बताउन चाहन्छु। मा संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। यहाँ सुन्नुहोस् है, आजको टपिक भनेको संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर है। संसारमा भएको चीजलाई थोकलाई तपाई मैले चाहिँ प्रेम गर्नु हुँदैन भनेर चाहिँ वचनले चाहिँ यहाँ दिएको छ। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। तपाईहरु मैले बुझ्नुपर्छ यो चाहिँ के हो त? यो संसारमा भएको थोक के हो त हैन? संसारमा भएको चीज के हो त जसलाई तिमीहरूले प्रेम नगर भन्नुभएको छ? संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। यदि कुनै व्यक्तिले, हेर्नुस् है, कुनै पनि व्यक्तिले संसारमा भएको थोकलाई प्रेम गर्छ भने पिता त्यसमा हुनुहुन्न। के हो त संसारमा भएको थोक? के छ त्यस्तो चीज हैन? हेर्नुस् है, यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने, यदि तपाई र मैले यदि संसारलाई तपाईं र मैले प्रेम गर्दैछौं भनेदेखि चाहिँ पिता चाहिँ उसमा हुँदैन भनेर वचनले भनेको छ। अनि संसारमा भएको थोकलाई तिमीहरूले प्रेम नगर भनेको छ। के हो त त्यो? के हो? आज तपाईं र मैले बुझ्नुपर्छ। तपाईं र मैले एकदमै यसलाई डीपमा गहिरेर हेर्नुपर्छ। किन प्रभुले यो मेसेज चाहिँ नयाँ करारको मूल मेसेज हो। नयाँ करारको तपाईको सुरुदेखि लास्टसम्म तपाईले हेर्नु भन्ने वचनलाई हेर्नु भनेदेखि चाहिँ यो कुरालाई चाहिँ एकदम फोकस गरेको छ। प्रभुको आफ्नो टिचिङमा, आफ्नो शिक्षामा यो कुरालाई एकदम जोड दिनु भएको छ उहाँले चाहिँ, प्रभु येशूले चाहिँ। अनि हामी नयाँ करारमा आएका, नयाँ करारमा जन्मेका मानिसहरूले यो कुरालाई एकदमै तपाईं र मैले चाहिँ बुझ्नु जरुरी छ। आजको मण्डलीले बुझ्नु जरुरी छ। तपाईं र मैले बुझ्नु जरुरी छ है। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक, हेर्नुस् है, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्। संसारमा चाहिँ 3टा थोक रहेछ, हेर्नुस् है। अनि त्यो 3टा थोकलाई चाहिँ तिमीले प्रेम नगर भन्नुभएको छ। अनि त्यो 3टा थोकमा यस्तो चीज छ जो प्रभुलाई मन पर्दैन रहेछ है। त्यो कुरा तपाईले आज बुझ्नुपर्छ। त्यो 3टा चीज के हो भन्दाखेरि एउटा शरीरको अभिलाषा रहेछ, एउटा आँखाको अभिलाषा रहेछ र एउटा जीवनको सेखी। यो 3टा कुरा चाहिँ संसारमा छ। संसारमा चाहिँ यो 3टा चीज चाहिँ हैन, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी, यो 3टा कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ संसारमा रहेछ हैन। संसारको थोक रहेछ यो 3टा कुरा चाहिँ। अब तपाईले क्लियरली बुझ्नुपर्छ है। संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर भनेको चाहिँ के रहेछ भन्दाखेरि 3टा कुरा रहेछ। तपाईले आज बुझ्नै पर्छ यो कुरा है। अनि त्यो चाहिँ के रहेछ भन्दा एउटा शरीरको अभिलाषा, एउटा आँखाको अभिलाषा, एउटा जीवनको सेखी, 3टा कुरा रहेछ संसारमा चाहिँ है। अनि संसारमा 3टा भएको कुरालाई चाहिँ, यो 3टा कुरालाई चाहिँ तपाईं र मैले चाहिँ के गर्नुपर्छ? यो थोकलाई चाहिँ प्रेम गर्नु हुँदैन हैन। अनि यो 3टा कुरालाई जसले प्रेम गर्छ नि हैन, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी, यो 3टा कुरालाई जसले प्रेम गर्छ पिताको प्रेम त्यसमा हुँदैन। यो 3टा कुरा हुनेसँग चाहिँ पिताको प्रेम हुँदैन रहेछ। तपाईं र मैले बुझ्नुपर्छ। त्यो कारणले गर्दाखेरि संसारमा भएको थोकलाई तिमीहरूले प्रेम नगर भन्नुभएको छ। अनि यो 3टा कुरा के हो त? यसलाई तपाईं र मैले हेर्नेछौँ। हेर्नुहोस् है, संसार बिति जान्छ भनेको चाहिँ यो 3टा थोक बितेर जान्छ। संसारमा भएको थोक बितेर जान्छ, शरीरको अभिलाषा बितेर जान्छ,
आँखाको अभिलाषा बितेर जान्छ, जीवनको सेकी पनि बितेर जान्छ। यसको मतलब संसार बितेर जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ। संसारको अभिलाषा पनि बितेर जान्छ। अभिलाषा भन्ने शब्दलाई याद गरिराख्नुहोस् तपाईले। अभिलाषा बितेर जान्छ, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। संसार बितेर जान्छ र त्यसको अभिलाषा पनि बितेर जान्छ। हो, त्यसको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। परमेश्वरको इच्छा पूरा गर्ने मानिस चाहिँ सधैँको निम्ति रहन्छ है। यसको मतलब के हो भन्दाखेरि प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि नयाँ करारको विश्वासीलाई, नयाँ करारको मण्डलीलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि संसारमा भएको थोकलाई प्रेम नगर। यो चाहिँ नयाँ करारको वचनमा चाहिँ, नयाँ करारको मण्डलीमा चाहिँ मेन यो चाहिँ प्रभु यीशुले दिएको शिक्षादेखि अहिलेसम्म प्रकाशको पुस्तकसम्म सिकाइएको कुराहरू चाहिँ यसमा फोकस छ। एकदमै फोकस गरेर उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि यहाँ तपाईँ र मैले बुझ्नुपर्छ। हामी तीनटा कुरालाई एकदम सर्टकटमा हेर्नेछौँ है। शरीरको अभिलाषा हेर्नुहोस्, यहाँनिर शरीरको अभिलाषा भनेको के हो त तपाईँले बुझ्नुपर्छ है। शरीरको अभिलाषा यो खालको मेसेज चाहिँ म तपाईँलाई आज बताउन चाहन्छु। यो खालको वचन चाहिँ छ नि मण्डलीमा प्रचार गर्दैन मानिसहरूले, अगुवाहरूले, लिडरहरूले प्रचार गर्दैन, प्रचार गर्ने साहस पनि गर्दैन, आँट पनि गर्दैन। यहाँ सुन्नुहोस् है, यो खालको मेसेज प्रचार गर्ने आँट पनि गर्दैनन् धेरै अगुवा लिडरहरूले। तर म आज तपाईँलाई भन्न चाहन्छु, एल्गिबरले हामीले सुन्नुपर्छ र तपाईँहरू मैले सिकाउनुपर्छ अबको दिनहरूमा। हामी चाहिँ थोरै छौँ अनि यो चाहिँ एउटा प्रभुको 12 जना चेला जस्तो हामी चाहिँ। अनि प्रभुले आफ्नो 12 जना चेलालाई चाहिँ एकदमै डिपली सिकाउनु भयो है। एकदम गहिरो शिक्षाहरू दिनुभयो उहाँले चाहिँ। किन भन्दाखेरि त्यो शिक्षाहरू चाहिँ आज प्रभु यीशुको शिक्षाहरू हुन्। त्यसले गर्दाखेरि अभिलाषा भनेको के हो त? शरीरको अभिलाषा भनेको छ, तपाईँले अभिलाषा भन्नेलाई तपाईँले टिक लाउनुहोस्। अभिलाषा भन्ने कुरालाई टिक लाउनुहोस्। शरीर त शरीर भइहाल्यो हैन, तर अभिलाषा भन्नेलाई चाहिँ यसलाई चाहिँ तपाईँले टिक लाउनुपर्छ। अभिलाषा भनेको चाहिँ के हो भन्दाखेरि अङ्ग्रेजीमा, अब हामीलाई नेपाली भाषा हामी बुझ्न गाह्रो छ क्या। हामीलाई नेपाली भाषा बुझ्नलाई चाहिँ धेरै गाह्रो छ। हाम्रो त्यस्तै तरिकाले हाम्रो त्यस्तै ब्याकग्राउन्ड भएर आयौँ के हैन। अनि यसको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि जस्तै अभिलाषालाई चाहिँ अङ्ग्रेजीमा चाहिँ लस्ट भन्छ, LUST लस्ट। लेख्नुहोस् तपाईँले, नोट गर्नुभएको छ भने LUST लस्ट भनेर लेखेको छ त है। यो चाहिँ शरीरको अभिलाषा है। अनि अभिलाषा भनेको शब्द चाहिँ के रहेछ भन्दाखेरि लस्ट भनेर व्याख्या गरेको छ अङ्ग्रेजीमा है। अनि यो अङ्ग्रेजी भाषा लस्ट चाहिँ कसरी लेख्न आयो भन्दाखेरि चाहिँ यसलाई चाहिँ ग्रिकबाट ट्रान्सलेट गर्दाखेरि लस्ट भन्ने शब्दलाई प्रयोग गर्यो अङ्ग्रेजीले चाहिँ हैन। अनि यसको मिनिङ चाहिँ के रहेछ भन्दाखेरि भेरी स्ट्रङ सेक्सुअल डिजायर भनेर लेखेको छ। हेर्नुहोस् है, धेरै पटक त मैले इङ्ग्लिस किन बोलेको भन्दा धेरै पटक तपाईँले इङ्ग्लिसबाट सट्ट भन्थ्यो भने एकदम तपाईँले बुझिहाल्नुहुन्छ है। यो चाहिँ भनेको चाहिँ के रहेछ भन्दाखेरि भेरी स्ट्रङ सेक्सुअल डिजायर, अभिलाषा भनेको चाहिँ त्यो रहेछ। हेर्नुहोस् है, म तपाईँलाई बताउँदै जान्छु। तपाईँले जब तपाईँले एकदमै टची हुन्छ नि, त्यसको विरुद्धमा तपाईँले हृदयभित्रबाट तपाईँले आवाज उठाइहाल्नुपर्छ है। तपाईँले जति बुझ्दै जानुहुन्छ, जति तपाईँले त्यसलाई तोड्दै जानुहुन्छ नि, त्यसलाई तपाईँले चाहिँ त्यसै गरी तपाईँलाई हुने बित्तिकै तपाईँले चाहिँ त्यसलाई चाहिँ एकदमै है वचनको शक्तिमा येशूको नाममा तपाईँले भत्काइहाल्नुपर्छ है। त्यो भनेको चाहिँ के हो भन्दाखेरि काम वासनाको उत्कट अभिलाषा। यो चाहिँ के रहेछ? शरीरको अभिलाषामा पर्दो रहेछ। शरीरको अभिलाषा अनि त्यो पनि के त? के संसारमा भएको थोक हैन। संसारमा चाहिँ यो कुरा चाहिँ के रहेछ त? एकदमै विकृतिमा रहेछ यो चाहिँ हो। हेर्नुहोस् है, काम वासनाको उत्कट अभिलाषा हैन, उत्कट कामोच्छा। अब हेर्नुहोस्, तपाईँले नेपालीमा भन्दाखेरि तपाईँलाई बुझ्न गाह्रो छ, तर यही शब्दलाई अङ्ग्रेजीमा के भन्यो त? भेरी स्ट्रङ सेक्सुअल डिजायर भन्यो हो, अथवा सम्भोगको इच्छा भनेको छ नेपालीमा
हैन, अथवा यसलाई चाहिँ एकदम कामुक भनेको छ, कामुकता भनेको छ है। यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ के रहेछ त, संसारमा भएको थोक। अनि यसको बारेमा चाहिँ प्रभुले एकदमै खण्डन गर्नुभएको छ हो। एकदमै प्रभुले चाहिँ के गर्नुभएको छ त, यसकोमा चाहिँ विरुद्धमा बोल्नु भएको छ प्रभुले चाहिँ। यो एटिट्युड, यो अभिलाषा, लस्ट चाहिँ के हो भन्दाखेरि परमेश्वरको विरुद्धमा छ, जीवित परमेश्वर यहोवाको विरुद्धमा छ यो चाहिँ। त्यसले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ, ग्रीकमा यसलाई इपिथुमिया भन्दो रहेछ। हेर्नुहोस् है, ग्रीकमा यसलाई इपिथुमिया भन्छ, अनि जसको नेपालीमा अर्थ के भयो त, अभिलाषा है। त्यो अभिलाषा चाहिँ के हो भन्दाखेरि अङ्ग्रेजीमा चाहिँ यो चाहिँ के त, लस्ट भनेर भन्थ्यो। अनि लस्टको अर्थ चाहिँ के हो भन्दाखेरि भेरी स्ट्रङ सेक्सुअल डिजायर भनेको चाहिँ उसको चाहिँ, त्यो मानिसको चाहिँ के हो भन्दाखेरि कामुकता, उसको सोच, उसको विचार, उसको सबै कुरा चाहिँ केमा केन्द्रित हो भन्दाखेरि सेक्सुअल डिजायरमा भयो। अर्को हरेक टाइम, हरेक पटक, हरेक सोच, हरेक विचार चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो खालको छाडा प्रवृत्तिमा चाहिँ उसले चाहिँ मन लगायो। संसारको कुरामा मन लगायो, उसले चाहिँ शरीरको कुरामा मन लगायो। आज तपाईँले क्लियरली बुझ्नुपर्छ यो है। ग्रीकमा इपी भनेको चाहिँ के रहेछ त, इपी भनेको छ, यो दुईटा शब्द जोडेर बनाएको छ यसलाई। इपिथुमियालाई चाहिँ दुईटा शब्दमा उसले चाहिँ के ग्रीकले जोडेको छ। एउटा इपी भनेको रहेछ, इपिआई, इपी भनेको चाहिँ फोकस। हेर्नुहोस् है, इपी भनेको चाहिँ के त, फोकस भनेको चाहिँ सेक्सुअल डिजायरमा एकदम फोकस गर्ने के, हरेक सबै उसको तन मन धन चाहिँ त्यहाँ लगाउने हो कि उसले चाहिँ एकदम त्यो कुरोमा फोकस गर्ने। अनि अर्को त्योसँगै थिमोस भन्ने शब्द युज गरेको छ अर्को ग्रीकमा। त्यो भनेको चाहिँ के हो भन्दाखेरि प्यासिनेट डिजायर भनेको छ इङ्ग्लिसमा चाहिँ। त्यसलाई सर्लक्कै त्यसलाई ट्रान्सलेट गर्दाखेरि चाहिँ के भयो त, प्यासिनेट डिजायर भनेको। प्यासिनेट डिजायर भनेको के हो भन्दाखेरि यौन प्रेमको तीव्र चाहना उत्पन्न हुनु, प्यासिनेट डिजायर भनेको चाहिँ। अथवा थिमोस भनेको चाहिँ के रहेछ त, यौन प्रेमको तीव्र चाहना भावनाबाट अथवा मनबाट उत्पन्न हुनु। यो चाहिँ सांसारिक कुरा हो। आज हामी येशूका चेलाहरू हौँ, तपाईँ र म चाहिँ येशू ख्रिस्टको चेलाहरू हौँ। त्यसले गर्दा तपाईँ र मैले आज बुझ्नुपर्छ, यदि यो खालको डिजायर तपाईँले पक्रिँदै हुनुहुन्छ भने, आफूभित्र देख्दै हुनुहुन्छ भने तपाईँले आजै यसै गरी तपाईँले त्यसलाई चाहिँ के गर्नुपर्छ, डिस्ट्रोय गर्नुपर्छ। येशूको नाममा तपाईँले त्यसलाई के गर्नुपर्छ त, त्यसलाई के त, रद्द गर्नुपर्छ। तपाईँले रद्द गर्नुपर्छ, खारेज गर्नुपर्छ, खारेज गर्नुपर्छ तपाईँले। अनि यसै गरी त्यो रद्द हुनेछ, खारेज हुनेछ है। प्यासिनेट डिजायर आज धेरै मानिसहरूमा, संसारको मानिसहरूमा के त, प्यासिनेट डिजायर छ हो। थिमोस भन्ने ग्रीक शब्दमा प्यासिनेट डिजायर भनेर शब्द युज गरेको छ। अनि त्यो भनेको चाहिँ के त, हैन, प्रेमालाप, हैन, यौन सम्बन्धीको प्रेममा चाहिँ लिप्त हुने, खालि त्यसकै मात्रै सोच, त्यसकै मात्रै डिजायर, त्यसकै मात्रै चाहना। अनि त्यो चाहिँ त्यो कुरामा चाहिँ एकदमै फोकस हुन्छ, एकदमै त्यो कुरामा चाहिँ केन्द्रित हुन्छ। अनि त्यो चाहिँ प्रभुलाई घृणा लाग्छ, प्रभुलाई चाहिँ मन पर्दैन। नयाँ करारको चाहिँ के त, नयाँ करारको चाहिँ सुरुदेखि अन्तिमसम्म यो कुरामा जोड दिनुभएको छ प्रभुले। अनि यो चाहिँ के रहेछ त, शरीरको अभिलाषा। आज बुझ्नुभयो नि तपाईँले, शरीरको अभिलाषा के हो, शरीरको अभिलाषा के हो त्यो बुझ्नुभयो तपाईँले। यदि तपाईँले आफूलाई पक्रिँदै हुनुहुन्छ भने तपाईँले के त, याकुब 4:7 वचन दाबी गर्दै तपाईँले विरोध गर्नुपर्छ यस गाडी। आज अहिले नै तपाईँले त्यसलाई टोटल्ली तपाईँले विरोध गर्नुपर्छ, अनि त्यो तपाईँदेखि भाग्नेछ हैन। तपाईँले रोमी 1:24 देखि तपाईँले निकाल्नुहोस् त। रोमी 1 परमेश्वर
यहाँ हेर्नुहोस्, म पढेर सुनाउँछु, तपाईँले ध्यान केन्द्रित गर्नुहोस्। हेर्नुहोस् है, 24 देखि म पढ्छु, म छिटो छिटो पढ्छु। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूको हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनु भयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूलाई पूजा र सेवा गरे। यिनीहरूले चाहिँ के गर्यो त? हेर्नुहोस् त, 24 को पहिलो शब्दमा के लेखेको छ? यसकारण परमेश्वरले तिनीहरूलाई, हेर्नु, तिनीहरूलाई भनेको संसारमा भएकाहरूलाई, तिनीहरूलाई तिनीहरूको हृदयका काम वासनाका अशुद्धतामा छोडिदिनु भयो। हृदयको काम वासना भनेको छ, हेर्नुहोस् है, भनेको चाहिँ हृदयभित्रबाट एउटा सेक्सुअल डिजायर आउँदो रहेछ। त्यो अशुद्धतामा हो, त्यो खालको कामुकतामा, त्यो अशुद्धतामा परमेश्वरले पनि छोडिदिनु भयो। किन? मानिस भ्रष्ट भयो नि त। मानिस एकदमै भ्रष्ट भएको कारणले गर्दाखेरि के त, तिनीहरूको हृदयको काम वासनाको अशुद्धतामा छोडिदिनु भयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्। उनीहरूको हृदयको काम वासना त्यो अशुद्धतामा परमेश्वरले छोडिदिनु भयो। किन भन्दाखेरि उनीहरूले चाहिँ के त, आफ्नो शरीरलाई, आफू भएको शरीरलाई पनि के भन्दा उनीहरूले चाहिँ अशुद्ध, होइन, एकदम अनादर गर्यो। त्यहाँनिर चाहिँ रेस्पेक्ट भएन, आफ्नो शरीरको विरुद्धमा, आफ्नो शरीरमै के भयो भन्दाखेरि अनादर भयो त्यो चाहिँ, अनि प्रभुले छोडिदिनु भयो। यो चाहिँ के हो त? यो चाहिँ संसारको थोकहरू, शरीरको अभिलाषा हो यो चाहिँ। हेर्नुहोस् है, शरीरको अभिलाषा। किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरेका थोकहरूलाई पूजा र सेवा गरे। यो चाहिँ मूर्ति पूजा भयो, होइन, मूर्ति पूजा हुन आयो। हेर्नुहोस् त, यसै कारण परमेश्वरले तिनीहरूलाई लाज मर्दो कामुकताको निम्ति छोडिदिनु भयो। लाज मर्दो कामुकता भनेको छ एकदमै घृणा, होइन, घृणा उत्पन्न हुने, एकदमै घृणित, प्रभुलाई यति अनादर यो चाहिँ है, एकदमै लाज मर्दो कामुकताको निम्ति छोडिदिनु भयो प्रभुले। हेर्नुहोस् है, छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे है। ती स्त्रीहरूले के गर्यो त? स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिणत गर्यो। त्यो कारणले प्रभुले छोडिदिनु भयो, होइन। तिनीहरूको काम वासनामा, तिनीहरूको छाडापनामा, तिनीहरूको मूर्ति पूजामा परमेश्वरले छोडिदिनु भयो। किन भन्दाखेरि स्त्री पुरुषहरूले के गर्यो त? त्यतिखेर एकदमै अनादर गर्यो। अनि यो चाहिँ के थियो भन्दा सांसारिक कुरा थियो, संसारको कुरा थियो यो चाहिँ, संसारको शरीरको अभिलाषा थियो यो चाहिँ। अनि यस अभिलाषामा परमेश्वरले छोडिदिनु भयो। अनि आज मण्डलीले तपाईँ र मैले बुझ्नुपर्छ है, तपाईँ र मैले बुझ्नु, छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रो तर्फ कामुकताको जलनमा पुरुषहरूसित निर्लज्ज काम गरे र आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे। कति घृणित कुरा यहाँ हेर्नुहोस् त, तपाईँले देख्नु भएन? यो चाहिँ शरीरको अभिलाषा। पुरुषहरूले पुरुषहरूसँग, स्त्रीहरूले स्त्रीहरूसँग के गर्यो त? छाडा गर्यो यिनीहरूले चाहिँ। त्यो किन छाडा भयो भन्दाखेरि त्यो कामुकताको कारणले गर्दाखेरि, सेक्सुअल डिजायरको कारणले गर्दाखेरि यिनीहरू छाडा भयो। यिनीहरू चाहिँ, यिनीहरू यति दूषित भयो। यिनीहरूले चाहिँ एकदम अस्वाभाविक व्यवहारहरू भयो। यिनीहरूले चाहिँ आफ्नै शरीरलाई दण्ड दियो, आफ्नै शरीरलाई अनादर गरेको कारणले गर्दाखेरि यिनीहरूले त्यो दण्ड भोग्नु पर्यो। अनि यस्तो कुरालाई प्रभुले घृणा गर्नुभयो। प्रभुले घृणा गर्नुहुन्छ प्रभुले चाहिँ यस्तो कुरालाई चाहिँ। अनि यो चाहिँ के हो त? शरीरको अभिलाषा हो। तपाईँले बुझ्दै हुनुहुन्छ? शरीरको अभिलाषा भनेको के हो?
शरीरको अभिलाषा चाहिँ त्यो। यिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि आफ्नो शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे। त्यस्तो व्यक्तिहरूले चाहिँ के गर्यो त? शरीरमै दण्ड भोग्यो उनीहरूले चाहिँ। त्यो घिनलाग्दो कामको कारणले गर्दाखेरि, फोहोरी कामको कारणले गर्दाखेरि, कामुकताको कारणले गर्दा, कामुकताको इमोसनमा मान्छे जल्दो रहेछ। अनि त्यो जलनमा तिनीहरूले के गर्यो भन्दाखेरि परमेश्वरको विरुद्धमा काम गर्यो यिनीहरूले चाहिँ। अनि त्यो व्यक्तिहरूले चाहिँ के गर्यो त? आफ्नै शरीरमा दण्ड भोग्यो, आफ्नै शरीरमा पीडा भोग्नु पर्यो। किन भन्दाखेरि यस्तो खालको मूर्ति पूजाले चाहिँ तपाईको शरीरलाई चाहिँ नि थाङथिङ्लो बनाउँछ। पाप हो नि त यो त, पाप। पापले तपाईलाई के त? टुक्रा टुक्रा पार्छ। तपाईको हड्डी हड्डी, तपाईको गुदी गुदी, मासी मासी यसले चाहिँ के गरेछ? मक्काइदिन्छ। यो शारीरिक अभिलाषा। आज शरीरको अभिलाषा भनेको चाहिँ यो हो। तपाईले आज बुझ्नुहोस् यसलाई। आज हामी मण्डलीले बुझौँ। आउने पिढीलाई तपाईँ र मैले स्पष्ट क्लियर बताउन सक्नुपर्छ के हो शरीरको अभिलाषा भने। आज हामीले शरीरको अभिलाषा तपाईँले सुनिराख्नु भएको छ, तर तपाईँले यो डिप, यो गहिराइमा जानु भएको थिएन तपाईँले। आज धेरै मण्डलीलाई थाहा छ शरीरको अभिलाषाको बारेमा। शरीरको अभिलाषा भनेको झै झगडा नगर्नु, यो नगर्नु, आदि इत्यादि नगर्नु भन्ने मात्र बुझ्छ। तर शरीरको अभिलाषाको गहिराइ चाहिँ कहाँ रहेछ तपाईँले बुझ्नुपर्छ। त्यो तपाईँले विरोध गर्नुपर्छ। यसको बारेमा हामी मण्डलीले विरोध गर्नुपर्छ। तपाईहरु मेरो बालकहरु, बच्चाहरु कस्तो छ तपाईहरु मैले सम्झाउनु पर्छ। कतातिर जाँदैछन् हाम्रो नानीहरु तपाईहरु मैले बुझ्नुपर्छ। यदि शरीरको अभिलाषा तिनीहरुको जीवनमा, हाम्रो बालकहरुको जीवनमा हामीले देख्दै छौं भने तपाईहरु मैले प्रार्थना गर्नुपर्छ। किनभने शरीरको अभिलाषाले चाहिँ के गरिरहेछ त आज हरेक मण्डलीमा मानिसहरुलाई चाहिँ त्यसले चाहिँ गाँजिरहेको छ, मृत्युतिर गइरहेछ सबैजना मानिसहरु। त्यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेको हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। प्रभुले त्यागिदिनु भयो हैन। तिनीहरू सबै किसिमका बदमाशी, दुष्टता, लोभ, इबीले भरिएका हुन्छन्। संसारको अभिलाषा भनेको, शरीरको अभिलाषा र संसारको थोकहरू भनेको के हो त? अब तपाईले बुझ्नुहोस् है। संसारको थोक भनेको के हो भन्दाखेरि तपाईले बुझ्नुपर्छ, मैले बुझ्नुपर्छ। बदमाशी, सबै किसिमको बदमाशी, दुष्टता, हेर्नुहोस् है, दुष्टता, लोभ, इबीले भरिएका छन्। संसारको थोकहरू नि यिनीहरू चाहिँ हो। दुष्टता गर्नु संसारको थोक हो। शरीरको अभिलाषा, लोभ हैन, लोभ भन्ने छ नि, लोभ कहाँबाट पलाएर आउँछ? संसारको अभिलाषा हो यो। शरीरको अभिलाषामा यो आउँदछ। लोभ विभिन्न किसिमका छन्, तर लोभीहरू चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने छैन है। लोभ अनि इबीले भरेको हुन्छ। इबी भनेको चाहिँ इख राख्ने हैन, बख तँलाई भन्छ नि, इबीले। यो चाहिँ संसारका थोकहरू नि यिनीहरू चाहिँ। हेर भाइ बहिनीहरू है, तिनीहरू डाहा, हत्या, झै झगडा, छल, बदखाइले भरिएका हुन्छन् र तिनीहरू कुराउटे है। 29 मा तिनीहरू के हुन्छन् त? तिनीहरूमा डाहा हुन्छ। हेर्नुहोस् है, तिनीहरूमा डाहा हुन्छ, हत्या हुन्छ, झै झगडा हुन्छ, छल हुन्छ, बदखाइ हुन्छ, बदखाइले भरिएको हुन्छ र तिनीहरू कुराउटे हुन्छन्। यसको सबै व्याख्या गर्न म भ्याउँदिन, एकदम लामो हुन्छ यसको व्याख्या। आज डाहा सक्रिय छ, हरेक मानिसमा डाहा हुन्छ। अनि यो चाहिँ संसारको थोकहरू, यो चाहिँ शरीरमा प्रकट हुन्छ। यो चाहिँ हो। हत्या भनेको के हो? हत्याको वर्गीकरण गर्न सकिन्छ
हत्या मानिसलाई मार्नु हैन, एउटा मानिसलाई तपाईले मार्नु पनि हत्या हो। तर त्यो मानिसलाई तपाईले मार्नु भएन, तर त्यो मानिसको चरित्र हत्या गर्न सक्नुहुन्छ तपाईले, त्यो पनि हत्या हो। हेर्नुस् है, मान्छेको चरित्र हत्या भयो भन्छ नि। तपाईले त्यो मानिसलाई त तपाईले के गर्नुहुन्न, तर त्यो मानिसको विरुद्धमा तपाई बोल्दै हुनुहुन्छ, त्यो मानिसको विरुद्धमा तपाईले चाहिँ वकालत गर्दै हुनुहुन्छ, त्यो मानिसलाई चाहिँ तपाईले के गर्दै हुनुहुन्छ, त्यो मानिसलाई चाहिँ तपाईले के गर्दै हुनुहुन्छ, उसको चरित्र हत्या गर्दै हुनुहुन्छ तपाईले। ब्याक बाइटिङ भन्छ त्यसलाई हैन। अदृश्य रूपमा तपाईले मार्दै हुनुहुन्छ, त्यसलाई हत्या गर्दै हुनुहुन्छ। यसको वर्गीकरण गर्न सकिन्छ हामीले चाहिँ, चरित्र हत्या, मानव हत्या, विभिन्न हत्या हैन। तर तपाईँ र मैले आज बुझ्नुपर्छ। यदि तपाईले यो कुरालाई बुझ्नुभयो भनेदेखि चाहिँ एकदमै हैन, हामी चाहिँ एउटा सिद्ध मण्डली बन्न सक्छौँ। झै झगडा, छल तपाईँ बुझिहाल्नुहुन्छ, बदखाइले भरिएका हुन्छन् र तिनीहरू कुराउटे हुन्छन् हैन। एकदमै कुराउटे के, यताको कुरा उता, उताको कुरा उता, उताको कुरा उता, अनि बीचमा झै झगडा गराउने। यस्तो छ। यो के रहेछ भन्दाखेरि संसारिक स्वभाव हो। यो चाहिँ संसारको स्वभाव हो। यो चाहिँ संसारको थोक हो। यो चाहिँ शरीरको अभिलाषा हो। यो चाहिँ अनि यो चाहिँ पिताबाट आएको होइन, यो चाहिँ परमेश्वरबाट आएको होइन। तपाईहरु मैले बुझ्नुपर्छ है यो कुरालाई। यो चाहिँ दुष्टबाट आएको, शैतानबाट आएको, यो चाहिँ संसारको हो। यो चाहिँ स्वर्गको होइन। यो चाहिँ त्यसले गर्दा आज तपाईहरु मैले यो कुरालाई बुझ्नु एकदमै जरुरी छ। 30 मा र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिठ, अहंकारी, अभिमानी, दुष्ट कुरा रची हिड्ने, बाबुआमाको आज्ञा पालन नगर्ने हैन, बाबुआमाको आज्ञा पालन नगर्ने। हेर्नुस् है, बदनाम गर्ने यो सबै तपाईले बुझ्न सक्नुहुन्छ। म सरस्वती मात्र भन्छु। परमेश्वरलाई घृणा गर्ने, परमेश्वरलाई घृणा गरिरहेको हुन्छौँ हामीले, प्रभुलाई अनादर गरिरहेको हुन्छौँ हामीले हैन, परमेश्वरलाई दुखित तुल्याइरहेको हुन्छौँ हामीले, परमेश्वरलाई दुखित तुल्याइरहेको हुन्छौँ हामीले हो। ढिठ, एकदमै ढिठ गर्ने, अहंकारी, अभिमानी, दुष्ट कुरा रची हिड्ने हैन, बाबुआमाको आज्ञा पालन नगर्ने। अनि बाबुआमाको आज्ञा पालन नगर्ने, बाबुआमाको आज्ञा पालन नगर्नेलाई पनि वर्गीकरण गर्न सकिन्छ है। तपाईको आफ्नै बाबुआमाको आज्ञा पालन नगर्ने पनि तपाई हुन सक्नुहुन्छ। तपाईको मण्डलीमा तपाईको आमा बाउहरू हुन्छ, स्पिरिचुअली तपाईको हैन, तपाईलाई गाइड गर्ने तपाईको लिडर्सहरू हुन सक्छ। यसलाई पनि वर्गीकरण हामीले गर्न सक्छौं। अनि यस्तो कुराहरू चाहिँ के हो भन्दाखेरि के हो त, संसारको थोक, संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर भनेको चाहिँ यो, यी चाहिँ संसारको थोकहरू हुन्। तपाई र मैले यसलाई चाहिँ प्रेम गर्नु हुँदैन। तपाई र मैले बुझ्नुपर्छ यसलाई चाहिँ। 30 मा मूर्ख, हेर्नुस् है, मूर्ख, विश्वासघाती, मूर्ख तपाईले बुझ्नुहुन्छ, तर विश्वासघाती बुझ्नुहुन्छ। अपर्चुनिस्ट है, विश्वासघाती, विश्वासमा चोट पुर्याउने विश्वासघाती, अवसरवादी हैन, विश्वासमा चाहिँ विश्वासलाई घात गर्ने मानिस। तपाईले आफ्नो आफन्तलाई विश्वासघात गर्नु भयो हैन, तपाईले विश्वास गरेको मानिसलाई हैन, तपाईलाई विश्वास गर्ने मानिसको विश्वासघात गर्नुभयो तपाईले। हामीले यो कुरा बुझ्नुपर्छ। निर्दयी, हेर्नुस् त, निर्दयी, दया नभएको निर्दयी र क्रूर हुन्छन्। क्रूर, क्रूर भन्ने तपाईले बुझ्नुहुन्छ। क्रूर भनेको चाहिँ दया माया नगरिकन मार्ने, कठोर
हैन, एकदमै कठोर भएको व्यक्ति, क्रूर हैन, क्रूर छ नि, अरूको मतलब छैन उसलाई, तर उसले बोल्यो बोल्यो बोल्यो, उसले भन्यो भन्यो भन्यो, उसको नियम हुनुपर्छ, उसको तरिका हुनुपर्छ, उसले भनेको हुनुपर्छ। क्रूर राणा शासन, राणा काल त्यस्तो थियो नि त, राणा शासनको काल, क्रूरमा गनिन्छ त्यो शासन चाहिँ। उसले भनेन भने मारिदिने हो, उसले भनेन भने उसलाई चाहिँ सिधाइदिने हो, क्रूर शासन हैन, जस्तै हिटलर हैन, तपाईले हेर्न सक्नुहुन्छ त्यो। यस्ता काम गर्नेहरू मृत्युको योग्यको हुन्छन्। अब यहाँ के भन्यो त, यस्ता काम गर्नेहरू चाहिँ मृत्युको योग्यका हुन्छन्, किनभने यो चाहिँ संसारको हो नि त, शरीरको अभिलाषा अथवा संसारको थोकहरू हो। अनि हामीले यो कुरो बुझेनौँ भने चाहिँ के हुने रहेछ त, के हुने रहेछौँ भन्दाखेरि मृत्युको योग्यको हुने रहेछौँ। आज बुझ्नुपर्छ, आज बुझ्नुहोस् तपाईँले। अनि मैले आज एल्गिवर हामी मण्डलीले बुझौँ यो कुरा चाहिँ हैन। यो कुराहरू चाहिँ यदि हाम्रो जीवनमा चाहिँ हामीले यसलाई चाहिँ एकदमै काम गर्न दियौँ भनेदेखि चाहिँ हामी चाहिँ मृत्युको नजिक हैन, मृत्युको नजिक पुग्ने रहेछौँ, मृत्युको योग्यको हुने रहेछौँ हैन। मृत्युको योग्यको हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमति पनि हुन्छन्। मृत्युको योग्यको हुँदा हुँदै मृत्युमा हामी जान्छौँ भनेर थाहा पाउँदा पाउँदै पनि यस्तो फोहोरी काम गर्नको लागि सहभागी हुन्छन् धेरै मानिसहरू हैन, धेरै मानिसहरू। अनि आज तपाईँ र मैले यो कुरालाई तपाईँ र मैले थाहा पाउनुपर्छ है। तपाईँ र मैले के हेऱ्यौँ भन्दाखेरि हैन, शरीरको अभिलाषाको बारेमा हेर्दैछौँ। तपाईँ र मैले चाहिँ के गर्दैछौँ त, अहिले शरीरको अभिलाषालाई नजिकबाट हेर्दैछौँ। यो अभिलाषा भनेको के रहेछ त, यो चाहिँ शरीरमा आएर संसारमा कसरी काम गर्दैछ यसले, त्यो कुरालाई तपाईँ र मैले चाहिँ एकदमै तपाईँ र मैले हेरिरहेको छौँ हो। हामी अगाडि बढ्नेछौँ। यो कारणले गर्दाखेरि, यो अभिलाषाको कारणले गर्दाखेरि परमेश्वर र तपाईँ र मेरो सम्बन्ध चाहिँ गहिरो छैन। यदि हामीसँग यस्ता खालका शरीरका अभिलाषा छन् भने तपाईँले बुझ्नुहोस् है, यदि यो खालको शरीरको अभिलाषा अहिले पनि हामीभित्र जीवित छ भने परमेश्वरदेखि हामीलाई यो अभिलाषाले अलग राखेको छ। परमेश्वरदेखि तपाईँ र म अलग भएका छौँ, किनभने प्रभुले घृणा गर्नुहुन्छ नि त। यस्ता कुराहरूदेखि चाहिँ तपाईँ र म बच्नुपर्छ। तपाईँ र म चाहिँ के हुनुपर्छ भन्दाखेरि एकदमै सुरक्षित हुनुपर्छ। यो टाइममा चाहिँ तपाईँ र मैले आफूले आफूलाई जाँच्ने समय हो। तपाईँ र मैले जाँच्नुपर्छ, म कस्तो छु भनेर तपाईँ र मैले पक्रिने हो यो बेलामा। अनि जब तपाईँ पक्राउ पर्नुहुन्छ नि, अनि त्यो बेलामा तपाईँले विरोध गर्नुपर्छ। अनि जब तपाईँले विरोध गर्नुहुन्छ नि, तपाईँदेखि त्यो दूर हुनेछ। शरीरको अभिलाषा हैन, सबै दुष्टता तपाईँदेखि दूर हुनेछ, भाग्नेछ यो। अर्को कुरा, हामी सरासर आँखाको अभिलाषामा हामी जानेछौँ है। आँखाको अभिलाषा भनेको चाहिँ तिमीहरूले यसो भनेको सुनेको छौ, मत्ती 5:27 र 28 पढ्दैछु म। तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ र त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनकि तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ।
प्रभुले आँखाको अभिलाषामा यहाँनिर सिधै भनिदिनु भयो। के भनिदिनु भन्दाखेरि तैँले व्यभिचार नगर भनेको के सुनेका छौ तिमीहरूले भन्यो हैन। व्यभिचार नगर भनेको सुनेको छौ, तर म तिमीहरूलाई भन्दछु भनेर प्रभुले भन्नुभयो। के भन्नुभयो? जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ भनेको कोही स्त्री या कुनै पनि पुरुषमाथि चाहिँ तपाईँ त्यो दृष्टि, तपाईँमा सेक्सुअल डिजायर त्यो दृष्टिले तपाईँले हेर्दै हुनुहुन्छ भने हैन, प्रभुले भन्दै हुनुहुन्छ यहाँनिर, यदि त्यो खालको दृष्टिले त्यो खालको नजरले यदि तिमी हेर्दैछौ भने के त तिमीले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ रे। हेर्नुहोस् त हैन, अघिबाटै व्यभिचार गरिसकेको हुन्छ। तपाईको कुदृष्टिले हेर्ने बित्तिकै तपाईले कुनै पनि पुरुष या कुनै पनि स्त्रीलाई खराब दृष्टिले तपाईले हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हैन, व्यभिचारको दृष्टिले हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईले चाहिँ अघि नै के त तपाईको आत्मामा चाहिँ हैन, तपाईको हृदयमा चाहिँ तपाईले त्योसँग व्यभिचार गरिसकेको हुन्छ। प्रभुको कस्तो शिक्षा छ तपाईँ र मैले बुझ्नुपर्छ। तपाईँ कस्तो हुनुहुन्छ अब तपाईले बुझ्नुपर्छ यो कुरामा। हामी कस्तो छौँ अहिले, मण्डली कतातिर छ? साँच्चै यो कुरोदेखि चोखो छ मण्डली? साँच्चै यो कुरादेखि अलग्गिन सकेको छ त मण्डली? तर नयाँ करारको शिक्षाले, प्रभु येशूको टिचिङले चाहिँ के भन्दैछ भन्दाखेरि यी सबै कुरादेखि तिमीहरू अलग रहनु पर्दछ। यी सबै कुरादेखि तिमीहरू चाहिँ बस्नु पर्दछ। संसारको थोकलाई तिमीहरूले प्रेम गर्नु हुँदैन, आँखाको अभिलाषालाई प्रेम गर्नु हुँदैन, शरीरको अभिलाषाको लागि तिमीहरूले प्रेम गर्नु हुँदैन। प्रभुले तपाईँ र मलाई मेसेज दिँदै हुनुहुन्छ यो बेलामा चाहिँ। तर तपाईँ र म कहाँ छौँ आज? आजको मण्डली कहाँ छ? आजको मण्डली कस्तो अवस्थामा छ? आज तपाईँ र मैले जाँच्ने हो, हामीले हेर्ने हो यो कुरालाई अनि प्रभुमा राख्ने हो तपाईँ र मैले हो। अनि प्रभुले के भन्नुभयो? जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाट आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ। प्रभुले सजिलै भनिदिनु भयो। यदि तिमीलाई हैन दाहिने आँखाले पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ भन्नुभयो। यसको मतलब तपाईको आँखा निकाल्ने होइन। तपाईलाई केसँग चाहिँ दुष्टतासँग तपाईले सम्झौता गर्दै हुनुहुन्छ त्यो कुरालाई फाल्दिने हो तपाईँ र मैले। यदि तपाईलाई कुनै कुराले पाप गर्न लाउँदैछ भनेदेखि, यदि कुनै थोक तपाईँ कुनै सुन्दर कुरा अथवा कुनै राम्रो कुरा तपाईँको निम्ति व्यभिचार बन्दैछ भने त्यसलाई फाल्दिने हो तपाईले, मैले फाल्दिने हो, हामीले फाल्दिने हो, मण्डलीले फाल्दिने हो त्यो कुरालाई। कुनै कोइन्सिडेन्टहरू हुन सक्छ, कुनै असल कुराहरू हुन सक्छ तपाईको लागि, मण्डलीको लागि, मण्डलीलाई के त पापमा डुबाउनको लागि, मण्डलीलाई व्यभिचारमा फसाउनको लागि कुनै पनि घटना तपाईको अगाडि ठेसको कारण बन्न सक्छ। त्यसलाई तपाईले फाल्दिन सक्नुपर्छ, मैले फाल्दिन सक्नुपर्छ, आज मण्डलीले फाल्दिन सक्नुपर्छ। प्रभुले भन्न खोज्नु भएको यो हैन। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने, यदि कसैले तपाईलाई पाप गर्न लाउँदैछ त्यसलाई फाल्दिनु पर्यो, त्यसलाई निकालेर फालिदेऊ भन्नुभयो प्रभुले। किनकि तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनु भन्दा बरु तिम्रो अङ्गहरू मध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तपाईले बुझ्नुपर्छ, आज मण्डलीले बुझ्नुपर्छ। तपाईँ र मैले कतिसम्म सम्झौता गर्दैछौँ, कस्तो कुरासँग सम्झौता गर्दैछौँ। तर प्रभुले चाहिँ यो कुराहरूलाई चाहिँ घृणा गर्नुहुन्छ हैन, प्रभुलाई मन पर्दैन। अनि यो काम गर्नु भनेको चाहिँ परमेश्वरको विरुद्धमा हो। तपाईले आफ्नै शरीरको विरुद्धमा पनि तपाईले के गर्नुहुन्छ? आफ्नै शरीरको विरुद्धमा पनि तपाईले आफ्नो शरीरलाई अपमान गर्नुहुन्छ, अनादर गर्नुहुन्छ र परमेश्वरलाई पनि तपाईले घृणा गर्नुहुन्छ, परमेश्वरलाई पनि अनादर गर्नुहुन्छ तपाईले। यदि त्यसो हो भनेदेखि के गर्नुपर्छ? त्यो कुरालाई तपाईँ र मैले फाल्नुपर्छ। आज तपाईँ र मेरो बीचमा परमेश्वरको वचन आएको हैन। यहाँनिर गन्ती 15 को
39 मा के लेखेको छ भन्दाखेरि आफ्नो मन अथवा हृदय र आँखाका लालसामा लागेर पथभ्रष्ट नहो भनेको छ। हेर्नुहोस् है, आफ्नो हृदय अथवा मन र आँखाका लालसामा, हेर्नु तपाईको मनको लालसा, तपाईको हृदयभित्रको यो जुन छ नि, हृदयभित्रको त्यो चाहना, तपाईको हृदयभित्रको सेक्सुअल डिजायर छ नि, अथवा तपाईको आँखा छ नि, आँखामा भएको सेक्सुअल डिजायर हैन, त्यो लालसा भनेको चाहिँ त्यो एकदमै डिजायर राख्नु, सेक्सुअल डिजायर राख्नु, कामुकता देखा पर्नु तपाईको आँखामा, तपाईको मनमा। तपाईको आँखा अनि तपाईको मनको त्यस्तो खालको डिजायर, त्यो चाहिँ पथभ्रष्ट भनेको छ। पथभ्रष्ट भनेको के हो थाहा छ? गलत बाटो, मृत्युतिर लैजाने बाटो पथभ्रष्ट भनेको चाहिँ। बाटो बिगार्ने, जिन्दगी बिगार्ने, लाइफलाई ड्यामेज बनाउने, जिन्दगीलाई बिगार्ने, त्यो चाहिँ पथभ्रष्ट। अनन्तको यात्रालाई बिगार्ने, त्याग्ने र दुष्ट बाटोतिर लाग्ने पथभ्रष्ट भनेको त्यो तपाईले बुझ्नुपर्छ। पथभ्रष्ट भनेको चाहिँ स्वर्गीय बाटोलाई त्यागेर दुष्टतातिर, नरकतिर जानु पथभ्रष्ट भनेको त्यो। सही बाटोलाई त्याग्नु अनि दुष्टतातिर लाग्नु। के कारणले त्यो हुँदो रहेछ त भन्दाखेरि तपाईको आँखाको लालसा, तपाईले हेर्नुहुन्छ नि त, अनि तपाईको मनको चाहना, हृदयभित्रको चाहना, तपाईले तपाईको हृदयभित्र चाहिँ, मान्छेले हृदयभित्र हो के सब कुछ षड्यन्त्र बुन्ने, राम्रो कुरा गर्ने, नराम्रो कुरा गर्ने, त्यहाँभित्र चाहिँ द्वन्द्व हुन्छ। त्यहाँभित्र चाहिँ के त रच्छ षड्यन्त्रहरू। तपाईको मनले हैन, मानिसको मनले अनि मान्छेको आँखाले, आँखामा अभिलाषा हुन्छ अनि त्यसको के त, त्यसको लालसा, आँखाको लालसा, मनको लालसाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पथभ्रष्टतिर लाग्छ हैन। स्वर्ग गइरहेको मान्छे के त फनक्क फर्केर फेरि के त पथभ्रष्ट भनेको चाहिँ नरकतिर चाहिँ जाकिनु, दुष्टतातिर चाहिँ जानु। प्रभुले यो कुराबाट बचाउन चाहनुहुन्छ तपाईँ र मलाई हैन, हामीलाई, आजको मण्डलीलाई। तर मान्छेलाई त्यस्तो छैन। मान्छेले पाप गर्नु, दुष्टता गर्नु त दाल भात खाए जस्तो देखिन्छ यो जमानामा, यो समयमा। नथिङ, केही पनि होइन, पानी पँधेर जस्तो पाप गर्नको लागि मानिसलाई। तर परमेश्वरले चाहिँ त्यसको विरोध गरिराख्नु भएको छ। प्रभुले चाहिँ त्यसलाई घृणा गर्नुहुन्छ। तपाईँ र म चाहिँ यीशुको रगतले किनिएको, यीशुको रगतले किनेको, त्यो बहुमूल्य रगतले किनेको। तपाईँ र मेरो मलाई उद्धार गर्नुभएको छ, अनन्त जीवन दिनुभएको छ। अनन्तको यात्रा तपाईँ र मेरो म भित्र छ अनि त्यसलाई नाश गर्नु हुँदैन तपाईँ र मैले, त्यसलाई नष्ट गर्नु हुँदैन तपाईँ र मैले। त्यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ है। के भनेको रहेछ त पथभ्रष्ट भनेको चाहिँ अझै यहाँनिर वेश्यावृत्ति गर्नु रे हैन, व्यभिचारतिर लाग्नु, कसैसँग शारीरिक सम्बन्धमा जानु, पथभ्रष्ट, दुष्टतातिर। हेर्नुहोस् है, पथभ्रष्ट हैन। अझ यहाँनिर फर्निकेटर भनेर युज गरेको छ। फर्निकेटर भनेको के हो त? विवाह नगरी अविवाहित मानिसहरू व्यभिचारमा फस्नु, शारीरिक सम्बन्धमा जानु, फर्निकेटर, व्यभिचार, पथभ्रष्ट हो त्यो चाहिँ। अनि त्यस्तोले के गरेको हुन्छ भन्दाखेरि आफ्नो शरीरलाई अनादर गरेको हुन्छ, परमेश्वरलाई अनादर गरेको हुन्छ। यस्तो दुष्टताबाट तपाईँ र म निस्किनु पर्छ, मण्डली निस्किनु पर्छ हो, मण्डली निस्किनु पर्छ, बाहिरिनु पर्छ। तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई के त फालिदेऊ भन्नु खोजेको त्यो
यदि तपाईलाई दुष्टतातिर, व्यभिचारतिर, शरीरको अभिलाषा, आँखाको अभिलाषातिर तपाईँ लाग्दै हुनुहुन्छ भने त्यसलाई के गर्नु पर्यो? तपाईले फाल्दिनु पर्यो, त्यसलाई काटेर फाल्दिनु पर्यो तपाईले चाहिँ, हो? तपाईँ र मैले बुझ्नुपर्छ। किन भन्दाखेरि परमेश्वरको चाहना चाहिँ पवित्र हो, पवित्रता। यदि तपाईँ र म, हाम्रो प्रभु पवित्र हुनुहुन्छ भने तपाईँ र म पवित्र हुनुपर्छ। हेर्नुहोस्, मण्डलीलाई आज परमेश्वरले यो वचन दिँदै हुनुहुन्छ। उहाँ दुखित हुनुहुन्छ प्रभु आज हाम्रो मण्डलीलाई मात्र होइन, एल्गिबोरलाई मात्र होइन, आज विश्वव्यापी मण्डलीलाई परमेश्वरको यो सन्देश छ। आज मानिसहरू पथ भ्रष्ट भइरहेको छ, पवित्र आत्मालाई सन्ताप भइरहेको छ। हामी त पवित्र आत्माको मन्दिरहरू हौ नि त, हामीभित्र पवित्र आत्मा बास बस्नुहुन्छ, हामीभित्र बास बस्नुहुन्छ। यो मन्दिर शुद्ध पवित्र हुनुपर्छ। अनि आफू बस्ने ठाउँ प्रभुले फोहोर देख्नु भएको छ, घृणित कुराहरूले भरिएको, मूर्ति पूजाले भरिएको, हृदयभित्रको मूर्तिहरूले गाँजेको, अनि प्रभु त्यसलाई घृणा गर्नुहुन्छ, प्रभुले मन पराउनुहुन्न। त्यही भएर प्रभुले भन्नुभएको छ, संसारको थोकहरूलाई प्रेम नगरौँ। अनि संसारको थोकहरू यिनीहरू चाहिँ, संसारको थोकहरू, संसारको थोकले आज गाँजिरहेको छ मण्डली, परमेश्वरको मानिसहरूलाई गाँजिरहेको छ। आज परमेश्वरको मानिसहरू भित्र बिस्तारो बिस्तारो छिरिरहेको छ, पथ भ्रष्ट बनाइदिएको छ। मण्डली छतबिछत बनाउन खोजिरहेछ अहिले। यो अधर्म, यो पापको कारणले गर्दाखेरि, संसारको मोज मस्तीको कारणले गर्दाखेरि, संसारको थोकको कारणले गर्दाखेरि आज मण्डली एकदमै पथ भ्रष्टतिर लागिरहेको छ अहिले, बाटो बिराइरहेको छ अहिले। तर प्रभुले के आह्वान गर्दै हुनुहुन्छ? संसारको थोकलाई अब प्रेम नगर तिमीहरूले, संसार र संसारमा भएका थोकलाई अब तिमीहरूले प्रेम नगर। मण्डली फर्किनुपर्छ। अब तपाईँ र म फर्किनुपर्छ परमेश्वरतिर, परमेश्वरतिर तपाईँ र म फर्किनुपर्छ, पश्चाताप गर्नुपर्छ अनि हामी फर्किनुपर्छ। आज यो सन्देश, यो टिचिङ, यो शिक्षा लिएर तपाईँ र म जानुपर्छ। अब हामीले सिकाउनुपर्छ। प्रभुको वचन कसले बोलिदिने? आज तपाईँ र मैले बोलिदिने हो। वचन छ। आज तपाईँले देख्नुभयो नि, शरीरको अभिलाषा, आँखाको अभिलाषा जीवनको सेकी गर्नु हुँदैन, तपाईँलाई थाहा थियो। तर यसको गहिरो शिक्षा तपाईँलाई थाहा थिएन, यसको डिप रेभुलेसन तपाईँलाई थाहा थिएन। तर आज तपाईँले बुझ्नु भएको छ के हो शरीरको अभिलाषा, के हो आँखाको अभिलाषा। किन प्रभुले शरीरको अभिलाषा, आँखाको अभिलाषालाई घृणा गर्नुभयो? किन जीवनको सेकीलाई घृणा गर्नुभयो उहाँले? किन संसारसँग तुलना गर्नुभयो प्रभुले यो तीनटा कुरालाई? आज यो कारणले हो। त्यसले गर्दाखेरि मण्डली होशियार हुनुपर्छ हामी। तपाईँले के सोच्दै हुनुहुन्छ? तपाईँले कस्तो महसुस गर्दै हुनुहुन्छ? मलाई थाहा छैन, तर मलाई विश्वास छ तपाईँले आजको दिनदेखि, आजदेखि उसो तपाईँले यो कुरालाई एकदमै ध्यान दिनुहुनेछ। तपाईँले एकदमै असल परमेश्वरको चेला बन्नुहुनेछ। म यो कुरामा विश्वास गर्छु। त्यसले गर्दाखेरि यहुदाको पुस्तक झिक्नुहोस्। यहुदा लास्टमा प्रकाशको छेउमा छ। यहुदा 1:7 देखि 11 सम्म म पढ्छु। जसरी सदोम र गमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फँसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। ल हेर्नुहोस् त, जसरी सदोम र गमोरा, तपाईँलाई थाहा छ नि, तपाईँ र मलाई सदोम र गमोरालाई परमेश्वरले के गर्नुभयो त? भस्म पारिदिनु भयो। त्यो सहरमा केही पनि रहेन, त्यो सहरको नाम निशाना अहिले पनि छैन। हेर्नुहोस् है, सदोम र गमोरालाई के त परमेश्वरले
नाश गर्नुभयो। सदोम र गमोराको वरिपरिको सहरलाई पनि नाश गर्नुभयो उहाँले। सदोम र गमोरा र तिनका आसपासका सहरहरूलाई परमेश्वरले नाश गरिदिनु भयो, नष्ट गरिदिनु भयो। जुनहरू त्यो सहरहरू चाहिँ के थिएछ? व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फँसेका थिए। त्यो सहरहरू चाहिँ कस्तो थिए त भन्दाखेरि एकदमै व्यभिचारी थियो त्यो सहर चाहिँ, व्यभिचार गर्ने सहर थियो त्यो चाहिँ। त्यहाँ चाहिँ हरेक पुरुष स्त्री चाहिँ के थियो भन्दाखेरि व्यभिचार गर्ने सहर थियो त्यो चाहिँ। काम वासनाले भरिएको। त्यहाँ चाहिँ एकदमै परमेश्वरको विरुद्धमा, परमेश्वरलाई मन नपर्ने, काम वासनाले भरिएको, व्यभिचारले भरिएको सहर थियो। अनि त्यो सहरलाई के गर्नुभयो त उहाँले? तिनीहरू अनन्त अग्निको दण्ड भोगेरै उदाहरण बनेको छन्। आज त्यो सहर चाहिँ के भयो त? उदाहरण बनेको छ। उहाँ के कारणले भस्म पारिदिनु भयो त प्रभुले भन्दाखेरि व्यभिचारको कारणले गर्दाखेरि, फर्निकेटरको कारणले गर्दाखेरि, एडल्टरीको कारणले गर्दाखेरि, त्यहाँनिर चाहिँ अस्वाभाविक काम वासनाको कारणले गर्दाखेरि के त सदोम र गमोरा अनि त्यहाँ आसपासको सहरलाई चाहिँ उहाँले आफ्नो आगोले भस्म पारिदिनु भयो। अनि त्यहाँमा सबै मानिस मरे। त्यहाँनिर लोत बाहेक सबै मानिस त्यहाँनिर मरे। त्यहाँनिर चाहिँ त्यहाँ हजारौँ थिए मानिसहरू। त्यहाँनिर ती सबै मानिसहरू, त्यहाँ भएको धन जन सब भस्म भयो। परमेश्वरको आगोले नाश गरिदिनु भयो। परमेश्वरको आगोले तिनीहरूलाई खरानी बनाउनु भयो। अनि त्यो सहर चाहिँ उदाहरण बनेको छ आज। अनि तपाईहरु मैले बुझ्नुपर्छ नि। अनि यो आँखाको अभिलाषा र शरीरको अभिलाषा जिउने मानिसहरूलाई पनि परमेश्वरले नाश गरिदिनुहुन्छ। उदाहरण हो त्यो चाहिँ। बेविचारमा जिउने मानिसहरूलाई नाश गरिदिनुहुन्छ उहाँले। अशुद्ध कुराहरू, संसारको थोकलाई अँगालेर हिँड्ने मानिसहरूलाई परमेश्वरले आज पनि नाश गर्नुहुन्छ। त्यसले गर्दा छिट्टो हामी पश्चाताप गरेर फर्किनुपर्छ। हामी छिट्टो परमेश्वरतिर फर्किने हो। यो बेलामा हामी बाँच्नुपर्छ। प्रभुले बचाउनुहुन्छ, प्रभुले वाहन गर्नुहुन्छ, चेतावनी दिनुहुन्छ। लोतलाई उहाँले चेतावनी दिनुभयो। धार्मिक मानिस थियो लोत। उसले चाहिँ त्यहाँको दृश्यहरूलाई मन पराइरहेको थियो। लोतले चाहिँ त्यो सहर थियो, सुन्दर सहर थियो। त्यहाँनिर धेरै राम्रा राम्रा मानिसहरू थिए, राम्री मानिसहरू थिए। त्यहाँनिर चाहिँ विभिन्न किसिमको त्यहाँनिर चाहिँ आधुनिक एउटा सहर थियो। त्यो चाहिँ सुन्दर एउटा व्यवस्थित सहर थियो। त्यो कुरालाई देखेर लोत निस्किन मानेको थिएन। त्यहाँको उच्छृङ्खलपना, त्यहाँको विभिन्न दुष्टताहरूलाई उसले देखिरहेको थियो। तर उसले देखेर त्यहाँनिर के गरिरहेको थियो भन्दाखेरि रमाइलो गरिरहेको थियो। उसले चाहिँ प्रभुको वचन आउँदाखेरि पनि ऊ चाहिँ निस्कन चाहेको थिएन। तर परमेश्वरले अब एउटा स्वर्गदूत पठाएर निकाल्नु भयो। किनभने माथिबाट के गर्दै हुनुहुन्थ्यो त परमेश्वरले? आगोले भस्म पार्दै हुनुहुन्थ्यो त्यो सहरलाई, त्यहाँका मानिसहरूलाई, त्यहाँका व्यभिचारी मानिसहरूलाई, अशुद्ध मानिसहरूलाई उहाँले नष्ट गर्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि के त आज त्यो चाहिँ के हो त हाम्रो लागि, हैन? तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। उदाहरण हो त्यो तपाईँ मेरो लागि, हाम्रो लागि। यदि हामीले यो खालको दुष्टता गर्दैछौँ भने परमेश्वरको आगो आएर भस्म पार्दैछ अब हामीलाई। यदि मण्डलीले यो खालको पाप गर्दैछ भने परमेश्वरको आगोले त्यो भस्म हुँदैछ। आज हुँदैन होला, भोलि हुँदैन होला, तर भस्म हुन्छ। यो कुरालाई तपाईँहरू मैले बुझ्नुपर्छ। हेर्नुहोस् है। त्यसै गरी सपना देख्ने यी मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँदछन्, अधिकार इन्कार गर्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्छन्। यी मानिसहरू कस्तो थिए भन्दाखेरि स्वर्गीय प्राणीको निन्दा गर्थे यिनीहरूले चाहिँ, अपमान गर्थे यिनीहरूले चाहिँ। हो, मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँथे। तिनीहरूले चाहिँ अशुद्ध तुल्याएको थिए र स्वर्गीय प्राणीलाई इन्कार गरेको थियो। परमेश्वरको अधिकारलाई इन्कार गरेको थियो यी मानिसहरूले चाहिँ। हेर्नुहोस् है, परमेश्वरको बाणीलाई, परमेश्वरको स्वर्गदूतलाई, परमेश्वरको मानिसलाई चाहिँ यिनीहरूले चाहिँ इन्कार गरेको थियो।
स्वर्गीय प्राणी भनेको चाहिँ स्वर्गदूतहरू पठाइएको थियो, धार्मिक मानिसहरू पठाइएको थियो त्यहाँनिर। अनि तिनीहरूले चाहिँ के गर्यो? इन्कार गर्यो। तर परमेश्वरले उनीहरूलाई के त नाश गरिदिनु भयो। तर प्रधान दूत मिखाएलले पनि मोसाका लासको विषयमा दियावलसँग विवाद गर्दा त्यसलाई निन्दापूर्वक दोष लाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भने थियो, हैन? मिखाएल स्वर्गदूतले पनि के गर्दा दुष्ट दियावलसलाई के भन्यो त? सक्थ्यो उसलाई न्याय गर्न, तर मिखाएल स्वर्गदूतले के भन्नुभयो त? त्यहाँनिर परमेश्वरले तिमीलाई न्याय गरून् भनेर भन्यो। तर त्यहाँका मानिसहरू कस्तो थिए त? अपमान गर्ने, इन्सल्ट गर्ने, परमेश्वरको अधिकारलाई इन्कार गर्ने, परमेश्वरको अभिषिक्तलाई इन्कार गर्ने मानिसहरू थिए तिनीहरू। तर त्यस्ता मानिसहरू चाहिँ कस्ता थिए भन्दाखेरि व्यभिचारीहरू थिए। ती व्यक्तिहरू कस्ता थिए त? व्यभिचारमा जलेका मानिसहरू थिए तिनीहरू। अनि त्यस्ता व्यक्तिहरूले चाहिँ परमेश्वरको अधिकारलाई पनि इन्कार गरेको थियो, स्वर्गदूतलाई पनि इन्कार गरेको थियो। अनि तिनीहरू चाहिँ परमेश्वरको आगोले भस्म भए। आज उदाहरण मानेको छ। आज हाम्रो मण्डलीले के गर्दैछ त्यो महत्त्वपूर्ण कुरा हो। आज हामीले के गर्दैछौँ, आज हामी कस्तो अवस्थामा छौँ त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँले बुझ्नुहोस् यो कुरा है। तर आफूले नबुझेका कुराहरूको यिनीहरू ठट्टा गर्छन्, हैन? कस्ता थिए तिनीहरू? नबुझेको कुराहरूमा ठट्टा गर्ने, हैन? उडाइदिने, के खिल्ली उडाइदिने र निर्बुद्धि पशुहरू झैँ प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा नै यिनीहरूको विनाश हुन्छ। यिनीहरूको विनाश कस्तो थियो त? हेर्नुहोस् त कस्तो कुरा यहाँनिर, कस्तो वचन लेखेको छ हेर्नुहोस् है। नबुझेका कुराहरूको यिनीहरू ठट्टा गर्छन्। यिनीहरूले चाहिँ ठट्टा गर्थे त्यहाँनिर चाहिँ, बुझेको थिएन यिनीहरूले चाहिँ। स्वर्गीय प्राणीको ठट्टा गरेको थियो यहाँनिर, परमेश्वरको कुराको ठट्टा गरेको थियो यहाँनिर चाहिँ। अनि यिनीहरूले चाहिँ किन ठट्टा गर्यो थाहा छ? यहाँ हेर्नुहोस् है। निर्बुद्धि पशुहरू झैँ भनेको छ। निर्बुद्धि पशुहरू झैँ प्राकृतिक ज्ञानले जान्ने भएका थिए यिनीहरू चाहिँ। हेर्नुहोस् है, ज्ञानको कुरा आयो यहाँनिर। ज्ञान चाहिँ परमेश्वर पवित्र आत्माको वरदानको ज्ञान होइन। ज्ञान दुई किसिमको छ यहाँनिर। एउटा पवित्र आत्माको ज्ञान अथवा परमेश्वरको ज्ञान, अर्को चाहिँ के त? प्राकृतिक ज्ञान छ के। प्राकृतिक ज्ञानले भरेका मान्छेहरू थिए यिनीहरू चाहिँ। अनि त्यो प्राकृतिक ज्ञानको कारणले गर्दाखेरि परमेश्वरलाई इन्सल्ट गरेको थियो यिनीहरूले, अनादर गरेको थियो। परमेश्वरको मानिसहरूको अनादर गरेको थियो, अभिषिक्तहरूको अनादर गरेका थिए यिनीहरूले चाहिँ। र यिनीहरूले चाहिँ पाप सधैँ गरिरहन्थे। पाप नगर भन्दाखेरि ठट्टा सम्झन्थे उनीहरूले, ठट्टा गर्थे यिनीहरूले चाहिँ। अब पाप गर्नुहुन्न, अब व्यभिचार गर्नुहुन्न, अब परमेश्वरको राज्यमा हामी निर्माण हुनुपर्छ भन्दाखेरि यिनीहरूले के गर्थे त? यिनीहरूले ठट्टा गर्थे। अनि त्यस्ता व्यक्तिहरू चाहिँ कस्ता थिए भन्दाखेरि आज्ञा उल्लङ्घन गर्ने मानिसहरू थिए। परमेश्वरले बचाउन चाहँदा पनि यिनीहरू बच्न नचाहने मानिसहरू थिए। अनि परमेश्वरको आगोले तिनीहरूलाई भस्म पार्नुभयो। परमेश्वरको आगोले उनीहरू भस्म भए। अनि आज एउटा उदाहरण बनेको छ एक्ज्याक्टली आज मण्डली कुन अवस्थामा छ। यदि मण्डली फर्केन भने चाहिँ परमेश्वरको आगोले प्रभुले नष्ट गरिदिनुहुन्छ। आज फर्किनुपर्छ अब तपाईँहरूमा है। तपाईँहरूमा चाहिँ टोटल्ली फर्किनुपर्छ प्रिय मण्डली। तपाईँहरूमा फर्क्यौँ भनेदेखि चाहिँ परमेश्वरले तपाईँहरूमालाई जीवन दिनुहुन्छ, बचाउनुहुन्छ। हुन्छ, म छिटो छिटो जान्छु। अर्को जीवनको सेखी। जीवनको सेखी भनेको चाहिँ घमण्ड। तीनटा कुरालाई हामी हेर्दैछौँ। एउटा शरीरको अभिलाषा, एउटा आँखाको अभिलाषा, एउटा जीवनको सेखी है। जीवनको सेखी द प्राइड अफ लाइफ। अनि चाहिँ घमण्ड पनि हो है। घमण्ड अघि भर्खर अहिले हामीले के हेर्यौँ भन्दाखेरि प्राकृतिक ज्ञान भन्यौँ हैन। प्राकृतिक ज्ञानले मान्छेलाई घमण्ड ल्याउँछ, हेर्नुहोस् है। तर ईश्वरीय ज्ञानले मानिसलाई नम्र बनाउँछ हो। परमेश्वरले ज्ञान दिनुहुन्छ तपाईँ र मलाई, त्यसले चाहिँ नम्र बनाउँछ है। तपाईँ र मैले जान्नुपर्ने कुरा, परमेश्वरको ज्ञानबाट चाहिँ मानिस नम्र बन्छ, तर प्राकृतिक ज्ञानबाट मानिस घमण्डी बन्छ।
किन उमा इन्टेलिजेन्ट हुन्छ नि त। मान्छे कसरी घमण्डी बन्छ हैन? कसरी घमण्डी हुन्छ भन्दाखेरि उसँग केही कुरा छ त्यहाँनिर, उसले केही कुरा जानेको छ अथवा केही कुरा बुझेको छ उसले। अनि त्यो मानिसहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि घमण्डले भरेको हुन्छ। उसको जीवनको सेखी हो त्यो चाहिँ है। प्राकृतिक बुद्धि, प्राकृतिक ज्ञान अनि प्राकृतिक चलाखीपन हैन? त्यसले गर्दाखेरि यो कुराले चाहिँ के गर्दैछ भन्दाखेरि के गर्दैछ त? यो कुराले चाहिँ के गर्दैछ त? मानिसलाई घमण्डी बनाउँदैछ। अनि दोस्रो कुरो जीवनको सेखीमा अनि रुपियाँ पैसा र धन सम्पत्तिको। रुपियाँ पैसाले मानिसलाई के गर्दैछ भन्दाखेरि घमण्डी बनाउँछ। धन सम्पत्ति, रुपियाँ पैसा, मान इज्जत, यो चाहिँ जीवनको सेखीहरू हुन्। यिनीहरू चाहिँ तपाईसँग पर्याप्त मात्रामा धन सम्पत्ति छ, तपाईसँग पर्याप्त मात्रामा के छ त? रुपियाँ पैसा छ। अनि यो कुराले पनि मानिसलाई के गर्छ भन्दाखेरि घमण्डी बनाउँछ। एउटा प्राकृतिक ज्ञान बुद्धिले मानिसलाई घमण्डी अथवा जीवनको सेखीतिर डोर्याउँछ र अर्को चाहिँ रुपियाँ पैसा धन सम्पत्ति मान इज्जतको कारणले गर्दाखेरि के त? जीवनको सेखीतिर डोर्याउँदछ। त्यो तपाईँ र मैले बुझ्नुपर्छ। तपाईँ र मैले आज देखेको छौँ नि यहाँनिर हैन? अनि अर्को सेखी एउटा घमण्डी ल्याउने कुरा कहाँ छ भन्दाखेरि कतिपटक हामीले सुन्दछौँ नि, अहिले नेपालमा पनि ठुलो समस्या छ। जात विभेदको कुराहरू छ। ठुलो जात र सानो जात भनेको छ, त्यो जीवनको सेखी हो। त्यो चाहिँ हेर्नुहोस् है, सानो जात र ठुलो जात भनेको छ नि, जातपात छुट्याउने जीवनको सेखी हो यो। तिमीहरू त सानो जातको हो, हामी त ठुलो कुलको हो हैन? जातिहरूमा मध्ये हामी सबैभन्दा ठुलो जाति हो। जीवनको सेखी हो यो। अनि अर्कोलाई चाहिँ सानो बनाएको हो, ऊ चाहिँ ठुलो भएर अर्कोलाई चाहिँ सानो बनाउने। जातपात हैन? ठुलो जात सानो जात, यो जीवनको सेखीमा गनिन्छ। धनी गरिब, तिनीहरू त धनी, तिनीहरू त गरिब, काटोगोरी छुट्याएको छ यसले चाहिँ। जीवनको सेखीसँग चाहिँ विशेष गरेर चाहिँ फिजिकल कुराहरू सम्बन्धित छ, टच भएको छ यसमा चाहिँ। रुपियाँ पैसा धन सम्पत्ति, त्यो गरिब मान्छे त्यो धनी मान्छे त्योसँग केही छैन, अस त्योसँग प्रशस्तै छ। तिमी त गरिब हौ नि त हैन? तिमीले लगाएको लुगा राम्रो छैन अथवा तिमीले खाएको ठिक छैन हैन? यी कुराहरू अनि मानिसको रूप रङ जीवनको सेखीहरूमा पर्छ यिनीहरू चाहिँ। तपाईहरु कतिजना हुनुहुन्छ तपाईको हुन्छ नि हैन? मानिसको रूप रङ हेर्ने, मैले इसाईहरूमा धेरै भेटाएको छु यस्तो चाहिँ। मानिसको रूप रङ हेर्ने हैन? उसको सुन्दरता हेर्ने, ओ यो त कति गोरो, उ त कति कालो, उ त कति राम्रो, कति ह्यान्डसम अथवा कति ब्युटी, ओ उ त कस्तो नराम्रो। कसरी हेर्नुहुन्छ तपाईले हैन? त्यो मानिस एकदम नराम्रो, त्यो मानिसको एउटा हात छैन हैन? त्यो मानिस व्हील चेयरमा हिँडिरहेको छ अथवा त्यो मानिस एकदम फोरी। कसरी हेर्दै छौं हामीले? यो चाहिँ जीवनको सेखीमा गनिन्छ यिनीहरु चाहिँ हैन? कालो गोरो छुट्याउने, होचो अग्लो छुट्याउने, मोटो पातलो छुट्याउने हैन? राम्रो नराम्रो लगाउने। तर वास्तवमा ती सबै कुराहरू आफ्नो ठाउँमा छ, तर परमेश्वरले यी कुराहरूलाई चाहिँ के त जीवनको सेखी हैन? फल्नाको त कतिवटा गाडी छ अरे नि त हैन? फल्नाको त कतिवटा बिल्डिङ छ अरे नि त, फल्ना त यस्तो ठाउँमा बस्छ अरे नि त। जीवनको सेखी रुपियाँ पैसामा सँग जोडिएको छ
दुई मालिकको सेवा गर्न सक्दैनौ तिमीहरूले। एउटाले एउटाको अनादर गर्छ र अर्कोको आदर गर्छ। परमेश्वर के धन सम्पत्तिको, अनि धन सम्पत्तिले मानिसलाई सेकी जीवनको सेकीमा परिणत गरिदिन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामी कस्तो छौँ तपाईँ र मैले बुझ्नुपर्छ। अनि यो सबै कुराहरू के हो त? यो सबै कुराहरू चाहिँ संसारको कुराहरू, संसारको थोकहरू होइन, संसारको चिजहरू नि यिनीहरू चाहिँ। आज एल्गिबोर हामीले बुझ्नुपर्छ यो कुरालाई। हामीले जहिले पनि हामीले अब बुझेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यस्तो व्यवहार अरूलाई गर्नु हुँदैन। अब तपाईँ र मैले चाहिँ होइन, कमजोर मानिसलाई तपाईँ र मैले सहायता गर्नुपर्छ। जीवनको सेकीहरूमा पर्छ। पहिलो तिमोथी 6:17 के लेखेको छ? यस संसारको धनीलाई घमण्डी नहुने आज्ञा देऊ। है, यस संसारको धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। हेर्नुहोस् त, पहिलो तिमोथी 6:17 यो संसारको धनीहरूलाई चेतावनी देऊ भनेको छ, आज्ञा देऊ, घमण्डी नहुने आज्ञा देऊ भनेको छ होइन। संसारको धनीहरूलाई, के को धनी? ज्ञान र बुद्धिको धनी, रुपियाँ पैसाको धनी, ज्ञान गुणको धनी, के को धनी? त्यस्ता धनीहरूलाई घमण्डी नहुने चेतावनी देऊ भनेर भन्नुभएको छ। यो तपाईँ र मैले बुझ्नुपर्छ यो चाहिँ होइन। अनि प्रभुको वचनले के भनेछ त? र अनिश्चित सम्पत्तिमा होइन रे। अनिश्चित सम्पत्ति भनेको के हो थाहा छ? यहाँको सम्पत्ति भनेको केही पनि होइन भनेको। अनिश्चित सम्पत्ति भनेको यहाँको सम्पत्ति भ्यालु छैन, त्यो भन्न खोजेको। अनिश्चित सम्पत्ति भनेको चाहिँ यहाँको चाहिँ आज छ भोलि छैन, त्यो सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। अब हामीले चाहिँ के माथि आशा राख्नुपर्ने रहेछ त? हामीलाई प्रशस्त उपभोग गर्न दिनुहुने परमेश्वरमाथि आशा राख्नु पर्दो रहेछ। अब तपाईँ र मैले चाहिँ चेतावनी देऊ भनेको छ। किनभने रुपियाँ पैसा हुनेहरू घमण्डी हुन्छ, घमण्ड गर्छन्। वचनले भनेको यो स्वाभाविकै उनीहरूमा घमण्ड हुन्छ। कस्तो खालको घमण्ड हुन्छ भन्दाखेरि त्यो छुट्टै खालको घमण्ड हुन्छ त्यो चाहिँ। अनि त्यस्ता मानिसहरूलाई चेतावनी देऊ भनेको छ, प्रभुले भन्नुभएको छ होइन। तपाईँलाई थाहा छ नि अहिले संसारमा कति धनी मानिसहरू छ, यति धनी मानिसहरू छ। अब त्यस्तोहरूको सामु त हामी पुग्न सक्दैनौँ। तिनीहरूले यो वचन पायो भनेदेखि राम्रो हुन्थ्यो, तर अब कसले पुर्याउने थाहा छैन। सायद प्रभुले कुनै दिन कोही व्यक्तिहरूलाई पठाउनुहुन्छ त्यो ठाउँमा पनि, उनीहरूलाई चाहिँ चेतावनी देऊ भनेको छ होइन। नेपालमा पनि धेरै धनी मानिसहरू छ, उनीहरू चाहिँ आफ्नो रुपियाँ पैसाको घमण्डमा उनीहरू जिरहेका छन् होइन। पहिलो तिमोथी 6:6-10 के लेखेको छ भन्दाखेरि सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। हेर्नुहोस् है, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्। हेर्नुहोस् है, जे छ नि, जे आउँदैछ, जे खाँदैछौँ नि, त्यसमा सन्तुष्टि हुनुपर्छ भनेर वचनले सिकाएको छ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्। हेर्नुहोस् है, आज यहाँनिर वचनले के भन्यो भन्दाखेरि धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्।
हामीले यो वचनलाई बुझ्नुपर्छ। पासोमा फस्छन्, धनी हुने इच्छा गर्नेहरू पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्। धेरै धनी हुने इच्छा गर्ने मानिसहरू चाहिँ पासोमा फस्छन्, परीक्षामा पर्छन् हो। अनि धेरै अर्थहीन भनेको चाहिँ अर्थ नभएको है, अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्। अनि उनीहरू चाहिँ के त एकदमै दुःखदायी पीडामा तिनीहरू डुब्छन्, धेरै धनी हुने इच्छा गर्ने मानिसहरू। कति मजाले व्याख्या गरिदिएको छ। तपाईहरुलाई कस्तो लाग्छ मलाई थाहा छैन, तपाईहरुले बुझ्नुहोस् यो कुरा है। जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्, किनभने रुपियाँ पैसाको मोहनाइ सबै किसिमका खराबीको जड हो। अब यसले के गर्दो रहेछ त हेर्नुस् त, दुःख र पीडामा पनि लाँदो रहेछ यसले चाहिँ हैन। अनि यसले यो चाहिँ पासोमा फसाउँदो रहेछ। धेरै धनी हुने इच्छा हुनेले चाहिँ पासोमा फस्दो रहेछ, पासोमा फस्दो रहेछ। अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन् रे उनीहरू चाहिँ। अनि जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्, बर्बादी र सर्वनाशमा डुबाउँछन्, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। रुपियाँ पैसाको मोह राख्नु चाहिँ के रहेछ त, सबै किसिमको खराबीको जड हो यो चाहिँ। मेरो एकजना भाइ थियो, त्यो भाइले चाहिँ एक समयमा चाहिँ धेरै पैसा कमायो पनि, अनि अब त्यसले अझै पैसा कमाउने चाहना गर्यो। उसलाई पर्याप्त थियो, राम्रो आम्दानी थियो। त्यसले अझ धेरै सम्पत्ति कमाउने चाहना उसले राख्यो, तर त्यो भाइ डुब्यो पछि गएर। अनि त्यो पैसाको त्यो अथाह पीडा मलाई त्यो झट्टै याद आयो। अर्थहीन दुःखदायी इच्छामा पासोमा फस्यो त्यो हैन। अनि धेरै दुःख भयो त्यसले, धेरै पटक मलाई पैसाहरू मागिराख्यो, सहयोगहरू मागिराख्यो। अब त्यत्रो पैसा अब हामीले त दिन सक्दैन थियौँ, उसलाई त सान्त्वना मात्र दिने हो। हाम्रो 2-4 हजार रुपैयाँ पैसाले उसलाई केही पनि हुने होइन, लाखौँमा डुब्यो अब त्यो मान्छे हैन। अनि के गरिदियो भन्दा त्यो मानिसलाई बर्बादी बनाइदियो, सर्वनाशमा डुबाइदियो उसलाई चाहिँ हैन। सर्वनाशतिर डुब्यो ऊ चाहिँ। अनि त्यो मानिसलाई के हो भन्दाखेरि त्यो अत्याधिक पीडाको कारणले गर्दाखेरि हैन, उसलाई माइग्रेन भयो, प्यानिक अट्याक भयो हैन। अनि हरेक दिन औषधि खानुपर्ने भयो हैन। अनि विश्वासी त होइन, अविश्वासी हो, तर पनि प्रार्थना गरिदिनुस् भनेर भन्थ्यो। प्रार्थनाहरू हामीले गर्दियौँ उसलाई। पछि यताउता गरेर केही कुराहरू मिलायो, अहिले मिलाउँदैछ, अहिले पनि स्टिल मिलाउँदैछ। अनि हामीले धेरै त्यस्तो खालको चाहनाहरू यदि राख्यौँ भनेदेखि चाहिँ डेफिनेटली हामी त्यस्तो पासोमा फस्छौँ। त्यसले गर्दा प्रभुले तपाईँ र मलाई हरेक दिनको घाँस दिन्छ नि, त्यसमा सन्तुष्टि रहनुपर्छ। यदि तपाईँ कोही असन्तुष्टि हुनुहुन्छ, यदि तपाईँमा त्यस्तो खालको छ भने तपाईँले यो बेलामा यो घडीमा प्रभुसँग प्रार्थना गर्नुपर्छ। मलाई चाहिँ यो लाग्छ हैन। मेरो विश्वास चाहिँ यो वचनको आधारमा छ, म यसलाई विश्वास गर्छु। मैले उत्कट चाहना इच्छा राखेँ भने डेफिनेटली म चाहिँ पासोमा पर्छु। र परमेश्वरले मलाई जुन ठाउँमा राख्नु भएको छ नि, त्यो चाहिँ सुन्दर छ, असल छ क्या, त्यो चाहिँ हो, पर्फेक्ट छ क्या। त्यसले गर्दाखेरि हामीले धेरै लोभ लालच हैन, धेरै इच्छा आकांक्षा पनि हामीले गर्नु हुँदैन। हामी चाहिँ फस्छौँ हो। त्यस्तो इच्छा आकांक्षा गर्दा हामी पनि झन्नै फस्यौँ। रुपियाँ पैसाको धेरै कमाउने चाहनाहरू हुँदाखेरि हामी झन्नै डुब्यौँ। तर हामी छिट्टो फर्किहाल्यौँ परमेश्वरतिर पश्चाताप गरेर। नत्र भनेदेखि चाहिँ हामीले चाहिँ दिनै चेक गर्नु पर्थ्यो क्या हैन। दिनै त्यो माइग्रेनको औषधि खाँदै बस्नुपर्ने स्थिति हुन्थ्यो। माइग्रेनको औषधि कसरी खाने भन्दाखेरि यसलाई चाहिँ यो मनलाई चाहिँ छ नि ढप्प सोच्नै नसक्ने जम्म बनाइदिने हो। त्यो त्यहाँको सेल्सहरू नर्भहरू हुन्छ नि, मसिनो नसाहरूलाई चाहिँ मारिदिन्छ।
अनि शान्त एकछिन भयो, केही पनि सोचै आउँदैन त्यो, तर त्यो औषधिले निको हुँदैन। तर निको पार्ने चाहिँ येशू हुनुहुन्छ, प्रभुले निको पार्नुहुन्छ है। यो कुराहरू एकदमै महत्त्वपूर्ण छ। हितोपदेश 16:18 तपाईहरुले सुन्नुस्, लेख्नुहोस् हैन, लेख्नु मात्रै हो। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्ड आत्मा आउँछ। हेर्नुहोस् है, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। तपाईलाई पढेर मात्र सुनाउँछु। भजन सङ्ग्रह 101:5 भन्छ, जसले आफ्नो छिमेकीको निन्दा गुप्तमा गर्दछ त्यसलाई म नाश गर्नेछु। अभिमानी दृष्टि भएको र घमण्डी हृदय भएकालाई म सहन सक्ने छुइनँ। प्रभुले घृणा गर्नुहुन्छ घमण्डीहरूलाई चाहिँ। हेर्नुहोस् है, हामी भित्र भएको घमण्ड छ नि, त्यसलाई घृणा गर्नुहुन्छ परमेश्वरले, एकदमै घृणा गर्नुहुन्छ, मन पराउनुहुन्न। यहाँ त के भनेछ, त्यसलाई म नाश गर्नेछु भन्नुभएको छ। किन थाहा छ? लुसिफर चाहिँ घमण्डको कारणले पतन भएको हो नि त, हो? लुसिफर चाहिँ घमण्डको कारणले हो के पतित भएको, स्वर्गबाट फालिदिनु भयो। स्वर्गीय प्राणीले घमण्ड गरेको कारणले गर्दाखेरि परमेश्वरले फालिदिनु भयो। त्यसको 5वटा घमण्डहरू छ, तपाईले हेर्न सक्नुहुन्छ। 5 किसिमको घमण्ड उसले गरेको कारणले गर्दाखेरि स्वर्गबाट लुसिफरलाई फालिदियो। त्यो कारणले प्रभुले भन्नुभयो, जसले आफ्नो छिमेकीको निन्दा गुप्तमा गर्दछ। हेर्नुहोस् है, निन्दा गर्ने काम छ नि, म तपाईहरुलाई भन्छु है, म अनेस्टली भन्छु, निन्दा गर्ने काम म मेरो परिवारबाट हुँदैन। यदि भयो भने पनि त्यसलाई चाहिँ हामी चाहिँ हप्काउँछौँ हामी। अनि तपाईहरुले पनि गुप्तमा निन्दा नगर्नुस् अरूको है। आज मण्डली एल्गिबलले बुझिराख्ने, गुप्तमा निन्दा गर्ने मानिसलाई चाहिँ परमेश्वरले चाहिँ घृणा गर्नुहुन्छ। हेर्नुहोस् है, जसले आफ्नो छिमेकीको निन्दा गुप्तमा गर्दछ त्यसलाई म नाश गर्नेछु। प्रभुले नाश गर्नुहुन्छ है। अभिमानी दृष्टि भएको र घमण्डी हृदय भएकालाई म सहने छुइनँ। अभिमानी भनेको चाहिँ म समथिङ हो, म केही हो भन्ने मानिस चाहिँ अभिमानी हो चाहिँ। मैले जानेको छु नि, मसँग छ नि, मैले केही कुरा बुझेको छु। अभिमान भन्छ त्यसलाई चाहिँ। र घमण्डी हृदय भएकालाई म सहने छुइनँ। प्रभुले सहनुहुन्न हो। यसको मतलब के हो भन्दाखेरि प्रभुले के भन्दै हुनुहुन्छ त्यो बेलामा, हामी चाहिँ नम्र हुनुपर्छ भन्दै हुनुहुन्छ। तिमीहरू चाहिँ नम्र हुनुपर्छ है। येशूको रगतले किनेका मानिसहरू नम्र हुनुपर्छ। प्रभुले त्यो कुराहरूलाई भन्दै हुनुहुन्छ है। त्यसले गर्दाखेरि हामीले के बुझ्यौँ भन्दाखेरि यहाँनिर 3टा कुरालाई बुझ्यौँ। अनि त्यो चाहिँ के हो भन्दाखेरि एउटा शरीरको अभिलाषा, एउटा आँखाको अभिलाषा र अर्को चाहिँ जीवनको सेखी। यो 3टा कुराले चाहिँ परमेश्वरसँग सम्बन्ध विच्छेद गराउँछ। यो 3टा कुराले चाहिँ के गर्छ भन्दाखेरि परमेश्वरसँग संगति गर्न दिँदैन। यो 3टा कुराले चाहिँ के गर्छ भन्दाखेरि हामी मृत्युतिर जान्छौँ, यसले नाश गर्छ यसले चाहिँ। अनि यो 3टा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ संसारलाई माया गर्ने मानिसहरूले चाहिँ यो 3टा कुरालाई अपनाउँछ। अनि यो कुरादेखि तपाईहरुमा होशियारी रहनुपर्छ। आमेन। यो 3टा कुरादेखि तपाईहरुमा चाहिँ एकदमै होशियारी रहनुपर्छ। त्यसले गर्दाखेरि म तपाईलाई 1-2 वटा वचन बोल्दछु अनि त्यसपछि आज हामी अन्त्य गर्नेछौँ। अयुब 31:1 लेख्नु भएको छ, कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरो आँखासित बाचा बाँधे। अयुबले भनेको छ। हेर्नुस् त कस्तो सुन्दर छ। तपाईलाई कति मन पर्यो यो शब्द। हेर्नुस् है, कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरो आँखासित बाचा बाँधेको छु। कस्तो राम्ररी यहाँनिर लेखेको छ अयुबले। अनि हामी स्त्री या पुरुष, स्त्रीहरूले पुरुषमाथि, पुरुषले स्त्रीहरूमाथि के गर्नुपर्छ त? कुदृष्टिले हेर्नु हुँदैन, कुइच्छाले हेर्नु हुँदैन। तपाईले गलत दृष्टिमा नजर लाउनु हुँदैन। त्यही भनेको यहाँ चाहिँ कुदृष्टिले नहेर्ने मैले मेरो आँखासित बाचा बाँधेको छु। तपाईको आँखालाई तपाईले भन्नुपर्छ,
तपाईको आँखाले कुदृष्टि हेर्न लगाउँदछ, नराम्रो हेर्न लाउँदछ हैन। अहिले त युट्युबको जमाना छ हैन। युट्युब भित्र, फेसबुक भित्र तपाईँ जानु हो भने एकदमै नराम्रो मुभीहरू, नराम्रो पिक्चरहरू, बेबिचारी मुभीहरू, बेबिचारी दृश्यहरू तपाईको आँखालाई तपाईले भन्नुपर्छ त्यस्तो नराम्रो चिज अब तैँले हेर्नु हुँदैन आँखा, तपाईले भन्नुपर्छ। तपाईको आँखालाई तपाईले तहलाउनु पर्छ, तपाईको आँखालाई तपाईले हप्काउनु पर्छ। अब तपाईको आँखालाई विरोध गर्नुपर्छ, तपाईले आफ्नो आँखालाई परमेश्वरको अगाडि ल्याउनु पर्छ। अब किनभने आँखाले कुदृष्टिहरू हैन, दुष्ट नजरहरू आँखाबाट हुन्छ। त्यसले गर्दा तपाईले अबदेखि त्यो गर्नुपर्छ। तपाईले मोबाइलमा या अरू कुनै ठाउँमा त्यस्तो नराम्रो कुरा हेर्दै हुनुहुन्छ भने तपाईले आफ्नो आँखालाई भन्नुपर्छ, तैँले चाहिँ दुष्ट कुरा हेर्नु हुँदैन। अब आँखा भन्नुपर्छ, तपाईले विरोध गर्नुपर्छ। अनि तपाईले विरोध गर्नुभयो भने साँच्चै नै परमेश्वरले छुटकारा दिनुहुन्छ। किनभने आँखाबाट दुष्ट कुराहरू प्रवेश गर्छ, नराम्रो कुराहरू तपाईको जीवनमा त्यसले चाहिँ धब्बा लगाउँछ। त्यो कारणले अयुबले के भन्यो त, कुनै पनि स्त्रीलाई चाहिँ कुदृष्टिले नहेर्ने मैले बाचा बाँधेको छु, मेरो आँखासँग बाचा बाँधेको छु भनेछ। हो, तपाईले तपाईको आँखालाई भन्नुपर्छ, तपाईको मुखलाई भन्नुपर्छ, तपाईको कानलाई भन्नुपर्छ हैन। तपाईको मुखले कति नराम्रो बोल्छ होला, मानिसको मुखसँग बाचा बाँध्नुपर्छ। तैँले कुवाक्य झिक्न पाउने छैनस्, तर परमेश्वरको कुराहरू बोल्नेछस्, तैँले असल कुराहरू हेर्नेछस्। तपाईले विरोध गर्नुपर्छ। यदि तपाईको आँखाले, तपाईको मुखले यदि तपाईलाई गलततिर लाँदैछ भनेदेखि चाहिँ प्रभुले भन्नु खोज्नु भएको त्यही हो। यदि तिमीलाई तिम्रो दाहिने आँखाले पाप गर्न लाउँछ भने त्यसलाई झिकेर फाल्देऊ हैन। तिमी लङ्गडो भएर नरकमा जानुभन्दा हैन, दुईटै आँखा भएर नरकमा जानुभन्दा अपाङ्ग भएर लङ्गडो भएर तिमी स्वर्गमा जानु उचित भनेर भन्नुभएको कारण त्यो हो। आँखा चाहिँ त्यस्तो चिज हो हैन, तपाईको मुख त्यस्तो चिज हो। तपाईको मुख, तपाईको जिब्रोलाई भनेको छ नि त हैन, जिब्रो चाहिँ के त अधर्मको दुनिया हो भनेको छ। एउटा झिल्कोले के त सारा ठुलो जङ्गललाई आगो लगाए जस्तै तपाईको जिब्रोले चाहिँ आगो लगाइदिन्छ, सल्काइदिन्छ हैन। अनि तपाईको कानलाई भन्नुपर्छ, तपाईले एउटा कुरा बोलिदिनुहुन्छ, कानले अर्को कुरा सुनिदियो भनेदेखि समस्या हुन्छ। यो तीनटा कुरा खतरा छ, आँखा, कान र मुख हैन। यो कुराहरुमा तपाई एकदमै होस्। भजन संग्रह 25:15 भन्छ, मेरो आँखा सधैँ परम प्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरो खुट्टाहरू पासोबाट छुटाउनु हुनेछ हैन। अनि हाम्रो आँखा चाहिँ के हुनु पर्यो भन्दाखेरि सधैँ परम प्रभुतिर हुनु पर्यो। तपाईँ र मेरो आँखा सधैँ परम प्रभुतिर हुनु पर्यो। मत्ती 6:22 उहाँले भन्नुहुन्छ, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुन्छ। तपाईँ र मेरो दृष्टि चाहिँ सही हुनु पर्दो रहेछ नि त। त्यो भने चाहिँ हाम्रो सबै कुराहरू सुन्दर हुन्छ हो। हेर्ने दृष्टि एकदम असल हुनुपर्छ अब तपाईँ र मेरो हैन। त्यो कुरा यहाँ भन्नुभएको छ। रोमी 6:12 भन्नुहुन्छ, शरीरको अभिलाषा त्याग भनेको छ हैन। रोमी 6:12 - 14 तपाईले पाउनुहुन्छ, शरीरको अभिलाषा त्याग, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन। शरीरको अभिलाषा तपाईँ र मैले त्याग्ने बित्तिकै के हुन्छ त, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन। पापले राज्य गर्दैन त्यहाँनिर। त्यस पछाडि चाहिँ अनि शरीरको अभिलाषा के गर्नु पर्यो, तपाईँ र मैले त्याग्नु पर्यो हैन। अनि दोस्रो तिमोथी 2:22 लेखेको छ, यसकारण जीवनका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका
साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। हेर्नुहोस् त, जीवनको अभिलाषा हामीले त्याग्नु पर्ने रहेछ। एकदम जोड दिएको छ नयाँ करारको वचनले चाहिँ सधैँ यो कुराहरूलाई चाहिँ अभिलाषाहरूलाई, अशुद्ध कुराहरूलाई हैन त्याग्ने सल्लाह दिएको छ। यहाँनिर चाहिँ आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकीलाई चाहिँ त्याग्ने सल्लाह दिएको छ। वचनले भनेको छ जीवनको अभिलाषाहरू त्याग भनेर भनेको छ यहाँनिर। अनि तपाईँ र मैले जीवनको अभिलाषाहरू त्याग्नु पर्यो। आज हाम्रो मण्डलीले त्याग्नु पर्यो, तपाईँ र मैले त्याग्नु पर्यो हैन। अनि यहाँनिर तपाईँले पहिलो पत्रुस 2:11 तपाईँले पाउनुहुन्छ, तिमीहरूको आत्माको विरुद्धमा लडाईँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो भनेको छ। हेर्नुहोस् है, तिमीहरूको आत्माको विरुद्धमा, हाम्रो आत्माको विरुद्धमा लडाईँ गर्दो रहेछ नि त शारीरिक अभिलाषाले, आँखाको अभिलाषाले, शरीरको अभिलाषाले, जीवनको सेकीले चाहिँ के त हाम्रो आत्माको विरुद्धमा लडाईँ गर्दो रहेछ। हाम्रो आत्मालाई मार्नु खोज्छ त्यसले चाहिँ। अनि त्यो कारणले के त अभिलाषाहरूबाट तिमीहरू अलग बस भनेको छ। शरीरको अभिलाषा, जीवनको सेकी, आँखाको अभिलाषाबाट तिमीहरू अलग बस। किन भन्दाखेरि शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकीले के त हाम्रो आत्मासँग लडाईँ विरुद्धमा उठ्दो रहेछ। त्यो चाहिँ त्यसले गर्दाखेरि त्यो कुरो त्याग्नुपर्छ। अब तपाईँ र मैले है अलग रहौ भनेको छ। संसारदेखि अलग रहनु पर्यो, संसारका थोकहरूदेखि तपाईँ र म अलग रहनु पर्यो, आँखाको अभिलाषादेखि अलग रहनु पर्यो, शरीरको अभिलाषादेखि अलग रहनु पर्यो। अभिलाषा भन्दैछु है, अभिलाषादेखि चाहिँ अलग रहनु पर्यो। अहिले भर्खर शरीरको अभिलाषाको बारेमा तपाईँ र मैले हेऱ्यौँ, आँखाको अभिलाषाको बारेमा हेऱ्यौँ, जीवनको के त सेखीबाट तपाईँ र मैले हेऱ्यौँ। त्यो अभिलाषाहरूबाट तपाईँ र म अलग रहनु पर्यो। आज वचनले तपाईँ र मलाई त्यो कुराहरू सिकाइरहेको छ यहाँनिर। अनि यहाँनिर फिलिपी 3:5-11 हैन लेखेको छ। के लेखेको छ भन्दाखेरि एकचोटि यसलाई पढौँ त, अनि आजको वचन यो लास्ट हुनेछ। फिलिपी फिलिपी 3:5 म पढ्छु ल। यहाँ हेर्नुहोस् है, 8औं दिनमा मेरो खतना भएको, पावलले भन्दै हुनुहुन्छ, 8औं दिनमा मेरो खतना भएको, म इजरायल जातिको बेन्यामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू, व्यवस्थाको विषयमा भने एक फरिसी, जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको हुँ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त सबै ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु, अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु, र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। म यसलाई अलिकति व्याख्या गर्छु। यहाँनिर हेर्नुहोस् है, पावलले के भन्नुभयो भन्दाखेरि उहाँ चाहिँ 8औं दिनमा खतना भएको, हेर्नुहोस् है, 8औं दिनमा खतना भएको, बेन्यामिन कुलको, हिब्रूको पनि हिब्रू, व्यवस्थाको विषयमा हो भने एक फरिसी, जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको हुँ। पावलले यो कुरा गरेको छ।
पावलमा कुनै कुराको कमी थिएन, कुनै कुराको पनि कमी थिएन यहाँनिर चाहिँ। अनि यो चाहिँ के थियो भन्दाखेरि हैन, यो चाहिँ यहाँ म तपाईलाई यहाँ जोड्न चाहेको चाहिँ के हो भन्दाखेरि यो कुरा चाहिँ सबै कुरा उहाँको लागि केही थिएन हैन। घैमल सर भनेको छ यहाँनिर, एकदमै फोहोर, कामै नलाग्ने उसको यो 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 छ नि, जुन उसलाई यो उसले बताइरहेको छ नि, यो चाहिँ संसारको लागि चाहिँ एकदमै ठुलो कुरा थियो। यो चाहिँ संसारको लागि चाहिँ र उसको आफ्नै लागि पनि के थियो भन्दाखेरि यो चाहिँ सबैभन्दा बेस्ट थियो उसको लागि चाहिँ। उसको चाहिँ घमण्ड थियो यो चाहिँ। उस त्यो खालको धार्मिकतामा ऊ खडा भएको थियो। तर उसले के भन्यो भन्दाखेरि यहाँनिर सम्पूर्ण रूपले म उहाँमा पाइन सकूँ, व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन। यहाँ सुन्नुहोस् है, म तपाईलाई बताउन चाहन्छु यो कुरा हामी सबैले बुझ्नुपर्छ, हाम्रो मण्डलीले बुझ्नुपर्छ है। सम्पूर्ण रूपले म उहाँमा पाइन सकूँ भनेको चाहिँ येशूमा पाइन सकूँ, सम्पूर्ण रूपले येशूमा पाइन सकूँ। व्यवस्थामाथि आधारित भनेको चाहिँ, व्यवस्थामाथि आधारित भनेको चाहिँ यो माथि भयो नि त, हिब्रूको पनि हिब्रू, बेन्यामिन कुलको हैन, धार्मिकताको बमोजिम निष्खोट ठहरिएको, यो चाहिँ व्यवस्थाले ठहराएको थियो उसलाई चाहिँ। उसमा चाहिँ त्यो खुबी थियो, त्यो चाहिँ ऊ चाहिँ त्यो सिद्धतामा थियो, त्यो चाहिँ व्यवस्थामा चाहिँ एकदम निष्खोट थियो। ऊ चाहिँ एकदमै जान्ने, ऊ चाहिँ गमलिएलको तर्फबाट हुर्किएको व्यक्ति, एक फरिसी। यो चाहिँ एकदमै उसको जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरो थियो। उसले चाहिँ घमण्ड गर्न सक्थ्यो त्यसमा चाहिँ हो। अनि यो चाहिँ के थियो भन्दाखेरि पावलले यसलाई के भन्दछ त, यो कुरालाई चाहिँ व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता भनेको छ, आफ्नै धार्मिकतामा होइन भनेको छ। यो कुराको धार्मिकतामा होइन, यो खालको ज्ञानमा होइन। हेर्नुहोस्, तपाईले कति जान्नु भएको छ त्यसमा भर पर्दैन, तपाईले कति बुझ्नु भएको छ त्यसमा पनि भर पर्दैन। म कति जान्दा छु, म कति ट्यालेन्ट छु अथवा मसँग के छैन, त्योसँग सम्बन्ध होइन। पावलले त्यो भन्दै छैनन् यहाँनिर है। मेरो आफ्नै धार्मिकतामा होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ। धार्मिकता कहाँबाट आउनुपर्छ? ख्रीष्टबाट आउनुपर्छ, ख्रीष्टबाट आउनुपर्छ धार्मिकता, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। अनि पावलले के भन्नुभएको छ लास्टमा? सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। अब तपाईहरु मेरो लक्ष्य चाहिँ, आज मण्डलीको लक्ष्य चाहिँ ती कुराहरूसँग होइन, अथवा बेन्यामिन कुलको हुँ भन्ने कुरासँग होइन, हिब्रूको पनि हिब्रू हुँ भन्नेमा होइन, 8औं दिनमा खतना भएको भन्ने सम्बन्धमा पनि होइन, हैन, फरिसी हुँ, म एक फरिसी हुँ भन्ने सम्बन्धमा पनि होइन। धार्मिकताको विषयमा भन्ने हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको छु, म निष्खोट हुँ भन्ने सम्बन्धमा पनि होइन। तर के त? तर परमेश्वरबाट आउने धार्मिकता जो चाहिँ विश्वासद्वारा तपाईहरु मैले पाउँछौं, त्यसमा तपाईहरु म रहनु पर्दछ। अनि यहाँ के भनेको छ त? सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौं। अब तपाईहरुमा चाहिँ के त? तपाईहरु मेरो गोल, तपाईहरु मेरो लक्ष्य अब यहाँ हामी देख्दछौं। संसारको थोकलाई तपाईहरु मैले त्याग्नु पर्छ, आँखाको अभिलाषा त्याग्नु पर्छ, शरीरको अभिलाषा त्याग्नु पर्छ, जीवनको सेखी त्याग्नु पर्छ, संसारको थोकलाई त्याग्नु पर्छ। अनि पावलले भने जस्तो सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौं। अनि तपाईहरुमा चाहिँ पुनरुत्थान प्राप्त गर्ने हुनुपर्छ। त्यसमै छ सबै कुरा। अब एभ्रिथिङ इज देयर, त्यहाँ भित्र छ। अब सबै कुरा पाउँछौं, सबै कुरा भएको छ, तर तपाईहरु मेरो पुनरुत्थान भएन भने व्यर्थ छ, व्यर्थ छ। त्यसले गर्दाखेरि प्रेरित पावलले पनि यहाँ भन्न सके कि सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौं। हामी भन्न सकौं, हामी मण्डलीले यो कुरा भन्न सकौं।
सम्भव भए प्रभु हामी तपाईको पुनरुत्थानमा पुनरुत्थान हुन सकौं। नत्र भनेदेखि चाहिँ तपाईको शरीरको अभिलाषाले जीवनको सेखीले तपाई र मलाई चाहिँ हैन दुष्टतातिर नरकतिर लगिरहेको छ। अब त्यो भित्र धेरै कुराहरू छ, धेरै लामो सब्जेक्ट हो यो। अब यतिमै बोल्न सकिँदैन, तर पनि मैले काटछाट गरेर तपाईहरुको बीचमा यो कुराहरुलाई ल्याउन सकेको। त्यसले गर्दाखेरि आफूले हामीले जाँचौं।